I kind of want to get started with media फोरमबाट सुरु गरौँ न त हैन वुमेन्स मिडिया फोरमको कुरा गर्दाखेरि संसारिका समूह यो दुईटा शब्द मैले कहाँबाट सुनेको पहिला म भन्छु है मलाई haven't started, have we? we're about to start Oh, okay. now. Well, whenever I was you're just ready, wondering. whenever you're ready, I'm whenever ready. you're ready, I'm whenever ready. you're ready. Us. You look great. Okay. What to do? I want to start from the media forum किन भन्दाखेरि चाहिँ मैले यो दुईटा शब्द चाहिँ मैले 19 वर्ष हैन 19 वर्षबाट मिडिया स्टार्ट गरेँ हैन I started from the radio अनि रेडियोको बिगिनिङ फेजेसमै अफकोर्स एकजना दिदी हुनुहुन्छ उहाँको मुखबाट मैले पहिलादेखि नै सुनेको संसारिका समूह भनेर होइन डिटेलमा कहिले थाहा थिएन पनि होइन अनि सुन्दै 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 जहिले पनि सुन्ने होइन उहाँको नाम कमला पन्थी हो कि होइन आई लभ होइन अनि जहिले पनि सुन्ने होइन अनि त्यसपछि हिजो भर्खर पनि आज भर्खर हो क्या अरे बिहान मैले भनेको थिएँ कि बन्दना म्याम आउँदै हुनुहुन्छ मेरोमा भन्दाखेरि ए हो र म सुहास भनिदिनु ल भनेर भन्दै हुन्थ्यो कि होइन सबैजनालाई भनिदिनुहोस् न हाउ डिड संसारिका समूह गेट स्टार्टेड इफ यु जस्ट वान्ट टु गिभ अ जिस्ट टु एभ्रीबडी म त्यति बेला टेलिभिजनमा काम गर्थेँ है अनि म हुन त कतिले चाहिँ नि के भन्छन् भने यु नो म एक्टिभिस्टहरूको धेरैको त्यस्तो पनि हुन्छ जन्मिँदाखेरि त्यो ट्रेट हुन्छ नि होइन द्याट रेबल होइन यो मलाई चित्त बुझेन हो भनेर भनिहाल्ने म टोटली डिफ्रेन्ट है म आई वाज द एल्डेस्ट अफ 4 सिब्लिङ्स अनि म अलिकति इन्ट्रोभर्ट चाहिँ थिएँ तर इन्ट्रोभर्ट भन्नाले फेरि स्कुलमा चाहिँ नि आई वाज भेरी एक्टिभ इन एक्स्ट्रा करिकुलर एक्टिभिटिज होइन म मेरो हाउसको क्याप्टेनै थिएँ है म स्पोर्ट्समा पनि राम्रै थिएँ म ड्रामा एलोक्युसनमा पनि राम्रै थिएँ त्यो चाहिँ नि थियो मेरो पब्लिक स्पिकिङहरू तर हत्तपत्त नट टु ओपिनियनेटेड भन्छ नि होइन एकदम जेमा पनि आफ्नो प्रतिक्रिया जनाइहाल्ने यो त होइन मलाई चित्त बुझेन नभन्ने अब ठिकै छ उसको त्यो भन्ने त्यस्तो खालको त्यो इन्ट्रोभर्ट भने मैले र त्यस्तो किसिमको थिएँ र मैले टेलिभिजन जोइन गर्दाखेरि पनि मेरो त्यही ट्रेट्स न थियो एन्ड आई वाज नट इन अ सिनियर पोजिसन 1986 भर्खर टेलिभिजन सुरु भएको थियो अनि मभन्दा सबै सिनियर्सहरू त पुरुषै हुनुहुन्थ्यो नि स्पेसली म इङ्ग्लिस डेस्कमा थिएँ होइन सिनियर्स हुनुहुन्थ्यो अनि मलाई कतिले भनेको थियो कि तिमीलाई त्यहाँ गाह्रो होला यु हेभ लेड सच अ सेल्टर्ड लाइफ यु स्टडिड इन अ गर्ल्स स्कुल गर्ल्स कलेज अ बिट अफ युनिभर्सिटी बट देन यु नो And I was also helping in my former school, teaching in St. Mary's. अनि यो त एकदमै पब्लिक ठाउँ हो स्पटलाइटै हो अनि मलाई पनि डर लागि गएँ म त्यस्तो त्यो थिएन होइन डर लागि गएको थिएँ तर त्यहाँका पुरुषहरू सबैजना दे वो सो काइन्ड है दुर्गानाथ शर्माजी हुनुहुन्थ्यो सो काइन्ड बहिनी भन्ने अर्को तपनाथ शुक्ला हुनुहुन्थ्यो एभ्री वान अफ देम वो सो काइन्ड यु नो आई अलरेडी ह्याड 2 small children at that time है You had children when you were 8. You got married when you were 18. 17 when I was married, 18 when I was a mother. है my first child. अनि सो मैले एन्ड सो घरमा त 2टा सानो बच्चा छ नि त होइन अनि दे वर भेरी काइन्ड तपाईँको काम सिद्धियो जानुभए हुन्छ घरमा बच्चाहरू छ यो त्यो वाट एभर वाज गिभन टु मी म त्यही काम गर्थेँ एन्ड आई वुड गेट एक्सलेन्ट प्याट इन द एन्ड आई वाज कन्टेन्टेड होइन मलाई खुसी लाग्थ्यो अब आफ्नो सिनियर्सले सबैले राम्रो गर्नुभयो भनेपछि खुसी लाग्थ्यो तर त्यही नै लाइफ भन्ठान्थेँ म प्रोफेसनल लाइफमा यु नो तर म 1988 मा म नेदरल्यान्ड्स गएँ है त्यो पनि कस्तो भयो भन्नु होला भने नेदरल्यान्ड्स गभर्मेन्टले नेपाल टेलिभिजनलाई भर्खरै स्टार्ट भएको थियो उनीहरूले चाहिँ नि स्कलरसिप दिँदो रहेछ पहिला एकजनालाई मात्र दिन्थ्यो त्यो वर्षदेखि चाहिँ नि उनीहरूले 2 जनालाई स्कलरसिप दियो र एकजना महिला हुनुपर्छ भनेर म्यान्डेटरी गरेछ कि होइन अनि गरेपछि आई क्वालिफाइड त्यहाँ अब थोरै महिला थियो नि त त्यो बेलामा त होइन अनि आई क्वालिफाइड म फेरि पर्मनेन्ट स्टाफ हो एनटिभीको है आई वाजन्ट अ पार्ट टाइमर धेरैलाई त्यो भ्रम छ कि मैले खालि न्युज मात्रै पढाए हो कि भनेर म 7-8 वर्ष चाहिँ नि फुल टाइम गरे हो मैले रिपोर्टर राइटर एडिटर यु नो प्रोडक्सन you know, I used to do a fortnightly program, newsma based, होइन. So what was the program called? Spotlight Nepal. It literally spotlighted it. त्यस्तो भन्थ्यो है. So त्यस्तो किसिमको अनुभव बटुल्याएको थिएँ मैले नेपालमा यु नो द सार्क समिट भएको थियो 3rd सार्क समिट त्यो चाहिँ नि नेपालको फर्स्ट बिगेस्ट इन्टरनेसनल इभेन्ट 90s मा हैन 1987 मा है अनि 7वटा राष्ट्रको प्रमुखहरू आउने सबैभन्दा पहिला त्यो लेभलको इन्टरनेसनल समिट हुन लागेको विथ हेड्स अफ स्टेट
अनि आई डु रिमेम्बर हाम्रो त अब अन द जब लर्निङ हो नि त त्यो बेलामा टेलिभिजन स्टेसन आर्कन थिँदै नै थिएन है सो सिक्दै गर्दै गर्ने हो अनि मलाई म अङ्ग्रेजी भएर पहिला चाहिँ नि मलाई के भन्यो भने दुर्गानाथ शर्माजीले मोस्टली रिपोर्टिङ गर्नुहुन्छ तपाईँको रिपोर्टिङ 2 मिनट अगाडि 2 मिनट पछाडि ओपनिङमा अलिकति 2-4 मिनट अनि क्लोजिङमा 2-4 मिनट हो इङ्ग्लिसमा भन्ने मलाई भनिएको थियो भोलिपल्ट समिट छ दिउँसोको 4 बजे तपाईँलाई हाकिम साहबले बोलाछ भनेर बोलायो क्या मलाई हाकिम साहब भनेपछि त्यो बेलामा त डराउने कुरा थियो के भयो भनेर होइन के गल्ती गरेँ के गाली गर्न बोलायो भनेर अनि म गएँ अनि निरसाजी हुनुहुन्थ्यो त्यो बेलाको म्यानेजिङ डिरेक्टर प्लस चेयरम्यान अनि उहाँले के भन्नु भने एक त उहाँको टावरिङ पर्सनालिटी त्यसै पनि मान्छेहरू डराउँथ्यो है अनि उहाँले के भन्नुभयो भने यहाँ हाम्रो गल्ती भएछ होइन यो त 7वटा राष्ट्रमा जाने फर्स्ट लाइभ प्रोग्राम होइन 7वटा कन्ट्रीमा जाने प्रोग्राम हो यो अनि नेपाली त बुझ्दैनन् होइन त्यस कारण अब उल्टो गर्न पर्यो तपाईँले दुर्गानाथजीको अलिकति नेपाली हुन्छ हाम्रो उसको लागि अडियन्सको लागि मोस्ट अफ द कभरिङ त्यो हेड अफ स्टेट आएको त्यो कन्ट्रीको बारेमा त्यसको कुराहरू चाहिँ नि तपाईँले कभर गर्नु पर्यो थ्रु आउट भन्नुभयो के हुँदो रहेछ भने नि सञ्जय म त 86 मा जोइन गरेँ होइन 1.5 वर्ष मात्रै भएको थियो अनुभव अलिक कमै बढ्यो त्यो यङ एजमा कस्तो रहेछ नि अलिकति अनुभव बढ्यो भने मैले के जाने भन्ने जस्तो नि हुँदो रहेछ क्या बरु अहिले चाहिँ मैले कति कुरा जान्दिनँ जस्तो लाग्छ कि म अझ पनि सिकिराख्नुपर्छ भने जस्तो लाग्छ त्यो यङ एजको त्यो टेन्डेन्सी रहेछ कि अनि उहाँले के भन्नुभयो भने यु हेभ टु डु दिस अब तपाईँले अलिअलि नोट्सहरू अब मैले त त्यो 2 मिनट्सको नोट्स गरेको थिएँ नि त अब त मलाई इन्टायर 4-5 आवर्सको नोट्स चाहियो होइन अनि टाइम के छ भोलिपल्ट फेरि मलाई बिहान 4:30 बजे पिकअप आउनेछ बिकज अफ सेक्युरिटी रिजन प्रोग्राम त 11-12 बजी सुरु हुने हो क्या बट बिकज अफ सेक्युरिटी रिजन्स अफ हेड्स अफ स्टेट एनटिभीबाट बिहान 4:30 बजे मोटर लिन आउनेछ होइन सो आई ह्याड ओन्ली सो मेनी आवर्स टु प्रिपेयर एन्ड यु डिडन्ट ह्याभ गुगल एट दैट टाइम कहाँबाट गुगल ओ बाबा मसँग भएको त्यो लाइब्रेरी भन्ने त के हुन्छ र तर पनि मेरो एउटा बानी चाहिँ नि के छ भने मैले पढेको राम्रो लागेको युजफुल हुने भन्ने चिजहरू अहिले त लाइब्रेरी भन्ने चिजै छैन है मैले राख्ने चाहिँ नि गर्थेँ कि स्टोर गर्ने गर्थेँ घरमा अनि त्यो अब सबै त अर्गनाइज्ड वेमा पनि हुँदैन स्टोर अनि त्यहाँ झिकेर त्यो 7वटा कन्ट्रीको के कुराहरू हो हेर्न पर्यो खोज्न पर्यो होइन किनभने हेड अफ स्टेट आउँदाखेरि त्यो उसले त त्यो गेटबाट आएर त्यहाँ उसलाई रिसिभ गरेर भित्र जाउन्जेल त मैले त्यो कन्ट्रीको बारेमा त्यो हेड अफ स्टेटको बारेमा अलिकति बोल्न पर्यो नि त होइन सो त्यो कुरा मलाई चाहियो अनि सबै ह्यान्ड रिटन त मैले भने जस्तो कम्प्युटर छैन है सबै नोट्स बनाउँदै त्यो लेखेँ त आई वाज अ बिट नर्भस तर पनि त्यो एज अनि मलाई मेरो हाकिमले यत्रो काम दिएछ भनेपछि त उसलाई थाहा भएरै दिए होला नि त यु नो लाइक मेरो आफ्नो क्यापेसिटी भन्दा पनि म माथि त्यत्रो विश्वास गरेँ मैले सक्छु भनेरै गरेँ होला उमेर कति थियो हजुरको आई वाज इन माई अर्ली 20s होइन अनि त्यस्तो गरेको होला भन्ने त्यो कन्फिडेन्स त्यो विश्वास के मैले सक्छु नै भनेर सकिहाल्नुहुन्छ नि भन्ने अब लाइफ त कहिले गरेकै छैन कसरी लाइफ हुन्छ भन्ने पनि थाहा छैन होइन नो ओरिएन्टेसन एज सच है अनि साडी लाउनु पऱ्यो फेरि होइन प्रेजेन्टेबल पनि हुन पऱ्यो अनि माई नोट्स इन माई ह्यान्ड अनि भोलिपल्ट 4:30 बजे पिकअप आछ है सो त्यो प्रज्ञा प्रतिष्ठान सिटी हल कि प्रज्ञा प्रतिष्ठान मैले बिर्सेँ सिटी हलको के जस्तो लाग्छ सिटी हल है सिटी हलको त्यो गार्डन जस्तो छ नि त्यहाँनिर हाम्रो पोइज थियो होइन म अनि त्यो बेला कर्डलेस माइक छैन फेरि त्यो वायर कनेक्टेड माई माइक इज कनेक्टेड टु द क्यामेरा होइन एन्ड विजय उदय पालपाली भेरी नाइस पर्सन भेरी गुड फ्रेन्ड अफ माइन होइन त्यो बेलाको फ्रेन्डसिप कस्तो हुँदो रहेछ भने यु आर स्ट्रगलिङ यु आर लर्निङ एन्ड यु गेट द्याट बन्डिङ के त्यो टिम वर्क भन्ने कुरा नि अनि उहाँ मेरो क्यामराम्यान त्यो बेलामा अनि उहाँले के भन्नुभयो भने क्यामराम्यानलाई त आफ्नो भिजुअलै हो नि त उसको त 100% होइन अनि उसले के भन्यो भने सो म कनेक्टेड छु उसको क्यामरासँग वन्दनाजी त्यो हेड अफ स्टेट त्यो डरबाट आउँछ त्यो डरबाट आएर उसको मोटरकेड यसरी जान्छ अनि त्यहाँ उत्रिन्छ मैले 360 डिग्री टर्न लिनपर्छ त्यो बेलामा तपाईँको टाउको मेरो क्यामरामा नआओस् भन्नुभयो कि न यु इमेजिन इट वाज अ विन्डी डे इट वाज अ सनी बट विन्डी डे माई साडी फ्लाइङ यु नो साडी उड्ने वान ह्यान्ड नोट्स वान ह्यान्ड माइक है
अनि नो वान हेज टट मी वाट अ लाइभ रिपोर्टिङ इज. इट्स अ ह्युज मेला, आर्मीको ब्यान्ड प्लेइङ देयर इन वान कर्नर होइन, अनि लट्स अफ सिक्योरिटी अफ कोर्स, एन्ड द्याट मनको ढुकढुक द हेड अफ स्टेट इज कमिङ, अनि त्यो अर्डर दिए फर्स्ट आउँछ, एङ्जाइटी छ. अनि अर्को एङ्जाइटी थपिदियो विजय उदय पालपालीले, किनभने मैले त हेरेर बोल्ने हो नि त होइन. हेरेर बोल्दाखेरि मैले यसरी जाँदाखेरि त मैले पनि यसरी हेर्दै गर्न पऱ्यो नि. सो उसको क्यामेरा यसरी हिँड्दाखेरि त मैले त मेरो टाउको देखेला भन्ने पनि फेरि पिर पऱ्यो, अनि यस्तो निहुरेर यसो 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 गर्दै बोल्न पऱ्यो क्या. सो मच अफ कन्सन्ट्रेसन. एनटिभी हेज टट मी अ लट अफ थिङ्स होइन. अन द स्पर डिसिसन लिन पर्ने, अन द स्पर एडिट, कतिचोटि त एडिट गर्न परेछ होइन. मर्या मान्छेलाई जिउँदो बनाइदिएछ. कहिले प्राइम मिनिस्टरको नाम किन लास्ट मिनट आउँथ्यो है, ह्यान्ड रिटन नोट्स, त्यो टेलिप्रम्प्टर थिएन नि त त्यो बेलामा होइन. टेलिप्रम्प्टर छैन, अनि कति त ह्यान्ड रिटन हुन्छ है. म सम्झिन चाहन्छु हाम्रो राजीव उपाध्याय, चिन्छौ कि चिन्दैन है सञ्जीवले, सञ्जयले. त्यो बेलामा राजीव इज अ गुड फ्रेन्ड अफ माइन, तर उसको न्युजमा थियो कि इङ्ग्लिस उसमा, उसको ह्यान्ड राइटिङ डक्टरको भन्दा हुन्थ्यो कि, तर हुँदा हुँदा बानी पर्थ्यो होइन. अनि त्यस्तो किसिमको ह्यान्ड राइटिङ हुन्थ्यो. अनि कहिलेकाहीँ अब विचार त्यो राससको बुलेटिनलाई कुर्थ्यो कि होइन. अनि राससको बुलेटिन आउँथ्यो, अलिअलि इङ्ग्लिस त राससको हुन्थ्यो त्यो स्टेपल गरेर, अनि त्यहाँ फेरि हाम्रो आफ्नो थप्न परेको कतिवटा नेपाली हुन्थ्यो, अनि कुनै कुनै त टोटली ह्यान्ड रिटनै पनि हुन्थ्यो. अनि कति फेरि नभ्याएर एरो गोइङ फ्रम हियर माथि, अनि फेरि कम ब्याक हियर होइन. अनि सो लाइक एज आई एम रिडिङ इट्स लाइक दिस होइन. अनि कहिले प्राइम मिनिस्टरको नामै गल्ती होइन, त्यो पढ्न नपाएर, अनि पढ्दा पढ्दै कन्सियस भएन भने त गयो नि त अफकोर्स है. अनि सो पढ्दा पढ्दै एडिट गरेर कतिचोटि पढ्न परेछ कि है. सो म चाहिँ नि भन्छु, म आज जे छु, मैले एनटिभीमा गरेको स्ट्रगल्स, त्यो च्यालेन्जेस, त्यो सङ्घर्ष, त्यो सोच्दै नसोचेको कामहरू जसरी गर्न पर्यो नि, जसरी एउटा मलाई चाहिँ नि थ्रो गरियो भनौँ न त्यो पार्टमा, त्यसले नै हो जस्तो लाग्छ कि मलाई नि त्यो भएको. सो आइ एम ब्याक टु माई सार्क समिट होइन. अनि सार्क समिटमा मलाई, म अहिले पनि सम्झिन्छु, त्यो आर्मीको ब्यान्ड आइरहेछ नि त, लाइक इट्स सो लाउड. अनि मलाई कसैले, अहिले तपाईँले मलाई कसरी यति सकेसम्म क्लोज आयो भने आउँछ सबै, तपाईँहरूले कति राम्रो ओरिएन्टेसन गर्नुभयो नि त. त्यहाँ त मलाई कसैले ओरिएन्ट गरेको छैन है, लाइभ कहिले गरेको छैन होइन. माइकलाई मैले कुन डिस्टेन्समा राख्ने हो पनि थाहा छैन है. अनि त्यो ब्यान्ड त मेरो यहीँ गाउँ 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 भइरहेछ भनेपछि अटोमेटिकली मेरो भोइस लाउड भयो. अनि भाइब्रेसन अलिअलि चाहिँ नि त्यो थर्क्यो भन्छ नि होइन, त्यस्तो चाहिँ नि भएको थियो क्या अरे. आइएम सो कस्तो नमजा लाग्छ कि त्यो बेलाको भिजुअल चाहिँ छैन कि होइन, खै अब खोजेर पनि पाएको छैन मैले चाहिँ नि. तर त्यो लाइफ चाहिँ नि मैले त्यसरी सिद्धाएँ. तर त्यसले मलाई अहिले मैले किन त्यो बेलामा यङ एज भयो भने सबै चिज थाहा हुन्छ भने जस्तो लाग्दो रहेछ भने, मलाई अहिले विथ अल दिज इयर्स अफ एक्सपिरियन्स, मलाई त्यही अवस्थामा त्यही परिस्थितिमा यो गर न भन्यो भने आई विल से नो. इट्स टु डिफिकल्ट, इट क्यान नट बी डन. आई वुड से द्याट एज अ प्रोफेसनल अहिले होइन. त्यो यङ एजको त्यस्तो हुँदो रहेछ क्या, यु क्यान डु इट भनेर जोस् गरियो. त्यो एउटा हिस्टोरिकल भयो है. तर त्यसले मलाई धेरै कुरा सिकायो. तपाईँ आउनु भएको थियो, सरी मेरो क्वेसनबाट कहाँ पुगेँ, सञ्चारिका समूहको कुरा गर्नुभयो. सो म नेदरल्यान्ड्स गएँ, मैले तपाईँलाई भनेँ नि 1988मा म नेदरल्यान्ड्स पुगेँ. त्यसरी मैले सौभाग्य पाएँ. तर त्यो बेलामा पनि इट वाज भेरी डिफिकल्ट फर मी टु मेक द्याट डिसिसन, किन आई ह्याड 2 यङ चिल्ड्रेन होइन. दे वर भेरी यङ. 1988 वान मेरो छोरी, ठुलो छोरी वाज सी वाज अराउन्ड 7 आई थिङ्क, एन्ड माई अदर डटर वाज 3 है, भेरी यङ नि. अनि मलाई एकदमै ट्रोमेटिक भयो कि त्यो. म जब दे टोल्ड मी द्याट यु निड टु गो भनेपछि अरू सबले त अब त्यो बेलामा विदेश जाने भने कस्तो थियो नि त होइन. अब त्यो पनि विदेशमा, युरोपमा, नेदरल्यान्ड्समा पढ्न पाउने, गर्न पाउने, तपाईँ त कस्तो भाङ्गेमानी भनेर सबले भन्थ्यो. आफूलाई रात दिन निन्द्रा लाग्यो. हस्बेन्ड त वाज, माई फ्यामिली वाज भेरी सपोर्टिभ. त्यो कुरामा हस्बेन्डहरूको त केही आफ्नै मनको मात्रै भयो होइन. सो मलाई एकदमै गाह्रो भयो. अनि अर्को कुरा के पनि लाग्यो भने, मलाई सबैभन्दा ठुलो त 5 वर्षको बन्ड साइन गर्नुपर्ने. त्यो बेलामा एउटा इन्स्टिट्युसनले तपाईँलाई विदेश पठायो भने तपाईँ बन्ड साइन गर्नु पर्थ्यो कि, छोड्न पाउँदैन 5 इयर्ससम्म होइन. त्यही होला भन्छु म होइन. त्यसले मलाई झन् पिरोल्यो, किनभने म एक्चुली
मैले तपाईँको कतिवटा पडकास्ट सुनेको छु यङ पिपलहरूले मैले यस्तो सोचेँ अहिलेको यङ पिपलहरू एकदम सोच्दो रहेछ क्या म यो गर्छु भन्ठानी मैले त्यो म त त्यस्तो थिएँ हेर्नुहोस् है म कहिलेकाहीँ भन्छु मेबी अब गडले डेजिग्नेट गर्छ नि मलाई यो गर भनेर पठा जस्तो म wherever my questions and my path leads me, I have been going there. तर I give my full 100% in what I am doing. त्यो चाहिँ नि मेरो एउटा नेचर छ कहिलेकाहीँ म आफ्नो काम गर्दाखेरि आई रिमेम्बर कहिले त फोन आयो मैले त्यो 1991 हो कि क्या इन्भाइरोमेन्टल फेयर सो बिजी फर्स्ट इन्भाइरोमेन्टल फेयर नेपाल कोअर्डिनेट गर्नु सो बिजी प्रधानमन्त्रीदेखि लिएर स्विपरसम्मलाई मैले कोअर्डिनेट गर्नु पर्थ्यो है सो बिजी एन्ड मेरो असिस्टेन्टले तेरो यो फोन आयो भनेर मिटिङ गर्न आएपछि अनि वान नेम वाज अनि यो भने मैले ओके यो भने अनि सुनिल राणा भने मैले हु सुनिल राणा इज माई हस्बेन्ड होइन त्यो बेलामा आई वाज सो इन्ग्रोस्ड इन द्याट कि मैले त्यो कनेक्सनको मान्छेको मात्रै सोचेछु कि सो अनि हस्बेन्डको नामै बिर्सेछु होइन नाम बिर्सेछु भने मैले त्यो कनेक्सनै गरिनछु कि कनेक्टेडै गरिनछु होइन सो त्यस्तो आई गिभ माई 100% विच इज समटाइम्स मोस्ट टाइम्स गुड होला समटाइम्स यु फर्गेट वाट यु निड टु डु अदर थिङ्स अल्सो टु मच इन्ग्रोस्ड भएर गर्छु होला सो आइ एम ब्याक टु द स्टोरी अफ नेदरल्यान्ड्स होइन अनि जे होस् मलाई अनि अर्को कुरा म एनटिभी भनेर मैले धुमधाम सोचेर त्यही प्लान गरेर म गएँ होइन कि आई फेल्ट आई क्यान डु इट त्यो झट्ट हेर्दाखेरि इट लुक्स एन्ड आई वाज इन्ट्रेस्टेड इन पब्लिक स्पिकिङ एलोक्युसन यो मोस्टली ड्रामा एलोक्युसन स्कुलमा गरे भएर यो त म पनि सक्छु नि टेलिभिजन हेर्नुभयो अनि यु थट दैट आई अल्सो क्यान डु दिस म पनि सक्छु अनि तर कसरी गर्ने के गर्ने भन्ने चाहिँ थाहा थिएन द वान अफ मेरो हस्बेन्डको एउटा कजन ब्रदर त्यहाँ काजमा हुनुहुन्थ्यो कुन मन्त्रालयबाट अनि उहाँलाई त्यसै जेनरली यो कसरी गर्दो रहेछ दाइ लाइक एन्ड त्यहाँनिर क्राइसिस परेछ एनटिभीमा किन इङ्ग्लिस न्युज रिडर कहिले बिरामी के भएर अल्टरनेट नभएर सो उहाँले चाहिँ नि एकपल्ट मलाई आफै फोन गरेर तिमीले त्यस्तो इन्ट्रेस्ट दिएको थियो नि आउँछ भने देन आई वाज एट द्याट टाइम मैले त म आफै डिसिसन पनि लिन सक्दिनँ थिएँ माई हस्बेन्ड वाज आउटसाइड इन द डिस्ट्रिक्ट एन्ड आई सेड दाइ लाइक माई हस्बेन्ड इज नट अराउन्ड लाइक आई रियली डोन्ट नो होइन अब लेट हिम कम ब्याक एन्ड अल द्याट भनेर भने अनि उहाँ फर्केपछि हि केम टु अ हाउस ओन्ली के अफकोर्स माई हस्बेन्ड वाज ओके एन्ड माई फ्यामिली वाज अल्सो ओके इट्स गुड भनेर नै भनेको थियो तर आई वाज हेजिटेन्ट अनि तर आई सेड ओके लेट मी ट्राई सो मैले त्यो म यही नै करियर बनाउँछु यही प्रोफेसन बनाउँछु भन्दा पनि ओके लेट मी ट्राई भनेर म गएको तर गरेपछि इट वाज च्यालेन्जिङ इट वाज इन्ट्रेस्टिङ आई लर्न अ लट अनि तर के भयो भन्नु होला भने मैले अलिकति आई लस्ट माई ट्रेन नो वरिज वी आर टकिङ अबाउट नेदरल्यान्ड्स बट हजुरले स्टार्ट गर्दाखेरि अनि त्यो 5 वर्षको बन्डले मलाई एकदमै विचलित बनायो कि 5 वर्षको बन्ड म त अलि वर्ष यसो हेर्छु भनेर आएको त्यो बेला मेरो तलब 1375 थियो होइन अब 1375 आई मिन देयर वर पोसिबिलिटिज वे आई कुड वर्क समवेयर एल्स एन्ड गेट हाई पेड मच बेटर अनि पैसा भन्ने कुरा त्यो यङ एजमा कसलाई हुँदैन मलाई उहाँ त्यस्तो हुन्छ नि होइन आफ्नो भ्याल्यु चिन्नलाई पनि त लाइक भनिन्छ नि अनि मैले ओहो अब यस्तो यहाँको फेरि इन्भाइरोमेन्ट पनि धुमधामै होइन भनौँ न सिंहदरबारको 86 स्टेप्स माथि चढ्नु पर्थ्यो रातिको टाइममा बच्चा छोडेर मेरो त रातिको बुलेटिन थियो कहिले 10:15 10:15 पनि आउँथ्यो एकफेर 10:15 भने 11 बजीसम्म त जान्थ्यो घर पुग्दा 12 बजिसक्थ्यो होइन अनि सो त्यस्तो पनि थियो सो त्यो कारणले गर्दाखेरि मलाई आई वाजन्ट सो कन्फिडेन्ट द्याट म 5 वर्ष गर्न सक्छु यो काम भन्नुभयो त्यो कुरा चाहिँ मलाई लाग्यो होइन अनि म त्यो साइन गर्न हेजिटेट गरेँ कि मैले गरिनँ साइन अनि दुर्गानाथजीसँग मैले काम सल्लाह लिएँ दाइ म त सक्दिनँ यो 5 वर्ष होइन मैले त्यस्तो यही इन्भाइरोमेन्टमा यसरी मैले काम गर्न सक्छु जस्तो मलाई लाग्यो म फुल टाइममा थिएँ भने नि त मैले होइन म गर्न सक्छु जस्तो मलाई लागेन भन्दा उहाँले के भन्नुभयो भने यो त्यो तपाईँको लागि ठुलो अवसर हो होइन कोही गएको छैन तपाईँको लागि अवसर हो वन्दनाजी जानुहोस् साइन गर्नुहोस् पछि देखा जाला हुन्छ नि होइन त्यो हुन्छ नि तपाईँलाई केही पऱ्यो भने त के लाइक अलिकति डाइरेक्टली त भन्नु भएन इन्डिकेसन के भने बट इन केस इट्स जस्ट अ प्रोसेस हो भने जस्तो खालको इन्डिकेसन दिनुभयो होइन तर मेरो मनले मानेन मैले साइन गरेपछि मलाई त्यो हुन्छ नि भोलि गएर म छोडिदिन्छु कि म 5 वर्ष बस्छु नै भनेर मैले साइन गर्न पर्यो होइन त्यो भोलि चाहिँ देखा जाला भनेर म त्यस्तो खालको गर्न सक्दिनँ भनेर मैले आई आस्क फर एन अपोइन्टमेन्ट विथ द चेयरम्यान होइन अनि उहाँलाई गएर मैले भनेँ
अनि म जान्न भन्दाखेरि उहाँ त 3 छक्क पर्नुभयो सबैजना त्यस्तो जानलाई तछाडा मछाड गर्ने अनि हियर सी कम्स वी जस्ट अपोइन्टेड कसैले भन्छन् गरे नि होइन केही होइन हामीले त उसलाई जाऊ भनेको यो त जान्न भन्छ भन्ने भयो अन्त उनीहरूलाई पनि अब एक किसिमले नेदरल्यान्ड्समा पनि राम्रो गुड क्वालिटी महिलाले गर्न सक्छ भन्ने पनि देखाउन होला अनि उहाँले मलाई किन भन्नुभयो है अनि एउटा त मेरो चिल्ड्रेनको पनि कुरा गरेँ अनि उहाँले फेरि फ्यामिली त सपोर्ट मेरो फ्यामिली त सपोर्टिभ छ भने भइहाल्यो नि अनि मैले त्यसपछि पेको पनि कुरा गरेँ यु नो लाइक आई डु यु नो 1300 मैले चाहिँ त्यसो भनेर पनि भने मैले चाहिँ आई रियली डोन्ट इन्टेन्ड म 5 वर्षसम्म यहाँ काम गर्न सक्छु भनेर भन्दा उहाँले पेको कुरा गरेपछि उहाँले के भन्नुभयो भने तपाईँलाई तपाईँ त्यहाँबाट फर्किनुहोस् तपाईँलाई चाहिँ नि म जस्तो तपाईँ त होल टाइम काम गर्नुहुन्छ फुल टाइम काम गरेपछि तपाईँको न्युज प्रेजेन्टर जुन छ त्यसको एडिसनल अलावेन्स राख्ने अनि अर्को चाहिँ नि प्रोडक्सन तपाईँले गर्नुभएको अलावेन्स राख्ने इन एडिसन टु यो स्यालेरी भन्नुभयो नट द्याट वाज भेरी गजब भन्ने चाहिँ मलाई लाग्यो होइन तर द एक्सटेन्ट हि वाज गोइङ टु रिटेन मी होइन चेयरम्यान जस्तो मान्छेले जानुहोस् तपाईँ म तपाईँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु अनि मेरो नेचर कस्तो भने कोही मान्छेले आउट अफ द वे गएर केही गर्छु भनेपछि म नाइ नै भन्न नसक्ने कि होइन अनि मलाई एक्चुली 1-2जनाले भनेको थियो तपाईँ त्यहाँ गएपछि तपाईँले नाइ भन्न सक्नुहुन्न भनेको थियो होइन म त आई वान्ट टु पुट इट अक्रस भनेको थिएँ अनि साँच्चीकै मैले नाइ नै भन्न सकिनँ कि अब चिल्ड्रेनको पिर भए तापनि फ्रेन्ड फ्यामिली मजै थियो ढुक्क थियो हेरिदिने थियो होइन सो आई सेड ओके And you flew off to Netherlands. And I flew off to Netherlands. है अफकोर्स त्यो मिसिङ त अरू त भइहाल्छ नेदरल्यान्ड्समा मैले सिकेको सञ्जय वाट आई वान्ट टु टेल यु आई वाज एज आई सेड मस्ट हेभ बिन 24-25 कति थिएँ म होइन त्यही अर्ली 20s भने त्यहाँ जाँदा सानो क्लास थियो 10जना जतिको मात्रै क्लास थियो इट वाज इन्टरनेसनल क्लास नेपाली महिला कहिले नदेखेको प्रोफेसरहरू होइन अब त्यो सानो क्लासमा अब को पुग्थ्यो देश चाहिँ चिन्थे उनीहरूले देश चिन्थे देश त अफकोर्स नेपाललाई नै बोलाएको स्कलरसिप दिएर बोलाएको सानो कन्ट्री डेभलपिङ कन्ट्री भर्खर टेलिभिजन सुरु भएको ठाउँ भनेर नै बोलाएको नि त त्यो अनि त्यहाँ गएपछि त्यो प्रोफेसर 2जना हुनुहुन्थ्यो कि ग्रे हेड प्रोफेसर है अनि 10जनामा अब महिला कमै थियौँ हामी 2-3जना मात्रै थियौँ अरू कन्ट्रीको पनि अनि मलाई यति पिक गर्ने के त्यो प्रोफेसरहरूले होइन एउटा केही चिज प्रेजेन्ट गरेछ भन्दैन वाट डु थिङ्क अबाउट दिस म त एकदम अचम्म परेँ उसले जे प्रेजेन्ट गरेछ म त बरु म खर्र भन्न सक्ने म मेमोराइजेसन पावर एकदम राम्रो थियो मेरो होइन म खर्र भन्न सक्ने तर मेरो ओपिनियन त म दिनै नसक्ने किन मैले त्यसपछि के सोचेँ भने म सेन्ट मेरी स्कुलमा पढाएँ हो गर्ल्स स्कुलमा है थ्रु आउट माई स्कुल लाइफ एन्ड इभन माई कलेज लाइफ होइन मेरो युनिभर्सिटी लाइफमा मैले मेमोराइज गर्ने रहेछु क्या धेरै तर पढेको कुरा के हो भनेर मेरो मनले के भन्छ भनेर त मलाई कसैले त्यो किसिमको एजुकेसनै दिएर हुन्छ एक्सप्रेसै गर्न होइन अनि घरमा पनि मोस्ट अफ यर डिसिसन्स आर टेकन बाई आइदर यर फादर अर यर एल्डर्स यु नो यु सी नि आफ्नो बुवा आमा घरमुलीहरूले डिसिसन यो त्यही डिसिसन फलो गर्ने हो म नेपाल टेलिभिजनमा पनि मेरो सिनियर्स भयो अल मेल मलाई जे गर भनेर भन्ने हो मैले त्यो गर्ने हो मैले त्यसमा क्वेसन गरिनँ नि दिस कुड बी डन डिफरेन्टली दिस कुड बी डन बेटर इन दिस वे भनेर त मैले कहिले त्यो सिकेको पनि थिएन गरेको पनि थिइनँ सो 1-2 दिन त अप्ठ्यारो भयो मलाई अनि 1-2 दिनमा चाहिँ त्यसको लागि त सोच्न पऱ्यो नि त होइन हामीलाई चाहिँ नि कस्तो भने नि नेपालीहरू मैले धेरै देखेको छु कहीँ गयो भने पनि तिमी स्पेसली फरेन कन्ट्रीमा त झन् तपाईँ त्यो यु नो लेट मी टेक एक्जाम्पल अफ युएस तपाईँ त्यो फास्ट फुड चेनमा जानुभयो भने तपाईँलाई पानी मात्र 5 थरीको भनिदिन्छ होइन स्टिल वाटर कुनै केही वाटर भनेर हामीले कसरी भन्ने त्यो कुरा हामीलाई त कसैको घरमा गएर बाबु तिमी चिसो खाने कि तातो भन्यो भने जे भयो नि हुन्छ भन्ने चलन मैले सोचेर मलाई त्यो बेलामा चिसो खान मन छ कि तातोमा भन्न पनि नसक्ने होइन त्यस्तो मान्छेलाई अब त्यो उनीहरूले दिएको थियोरीमा मैले मेरो विचार भन्न पर्यो आफ्नो ओपिनियन राख्नु पर्यो सुरुमा 1-2 दिन गाह्रो भयो तर त्यसपछि सोच्न पर्दो रहेछ नि त सोच्नलाई त गाह्रै हुँदो रहेछ नि त त्यो सिकाएकै छैन नि त हामीलाई अनि सोचेर मैले आफ्नो विचार राख्न थालेँ अनि डराइ किनभने हामीलाई फेरि के पनि सिकाएको थियो भने अनेस्टली म त्यस्तै संस्कारमा हुर्केको हो म त्यो बेलामा पितृसत्तात्मक भन्ने लाग्दैन थियो मलाई त संस्कारै त्यही जस्तो लाग्थ्यो होइन संस्कारमा आफूभन्दा एल्डर स्पेसली मेल ग्रे हेड मेल त्यो पनि होइन सेतो कपाल फुलेको पुरुषहरूले बोलेको कुरा त काट्नै मिल्दैन नि त्यसमा मैले भित्र काटेर ए होइन यो त यो मेरो जस्तो लाग्छ भन्ने त हुँदै होइन जे हो त्यही हो
भन्ने सिकेको मान्छेलाई त लाग्यो नि त केही समय 2-4 दिन त त्यो अनि त्यो फर्स्ट नेमले बोलाऊ भन्थ्यो त्यो जनसन त्यो चाहिँ भन्नै सकिनँ मैले सरै आउने हाम्रो त है अब सबै अनि त्यसपछि मैले बिस्तारै भन्न थालेँ त्यो त सोचेर भन्न अनि डराएको किनभने उनीहरूले ए यो गलत यसले भने ठिक होइन भन्ला भन्ने डर थियो नि त होइन त्यस्तो एक्सपिरियन्स मान्छेहरूले गरे अनि उनीहरूले त मैले जे भने पनि ओ द्याट्स अ भेरी गुड थट द्याट्स अ डिफ्रेन्ट थट बट एक्सलेन्ट थट नाउ यु निड टु इम्प्लिमेन्ट इट इन यर डकुमेन्ट्री हामी डकुमेन्ट्री पनि बनाउँथ्यौँ होइन भनेर भन्दाखेरि त मलाई मेरो फर्स्ट लर्निङ के लाग्यो भने त एउटा मेरो आफ्नो फर्स्ट पहिचान मैले त्यहाँ पाएँ म को रहेछु मेरो सोच के रहेछ होइन मेरो पनि भोइस रहेछ है र मेरो भोइस एक्सप्रेस गर्दा चाहे त्यो व्यक्ति मभन्दा धेरै सिनियर होस् मेल होस् एक्सपिरियन्स्ड होस् तर मेरो ओपिनियनलाई रिस्पेक्ट गर्दो रहेछ डिफ्रेन्ट ओपिनियन होस् तर त्यो कुरा मैले त्यहाँ गएर सिकेको अनि त्यसैले म एकैचोटि एक्टिभिस्ट भएको होइन भन्छु कि म होइन सो मैले त्यहाँ सिकेपछि त मलाई कस्तो भयो भने म जस्तो मान्छे म कन्भेन्ट स्कुलमा पढेको होइन एजुकेटेड मान्छे केही वर्ष काम पनि गरिसकेको मान्छे घर लिबरलै छ काठमाडौँमा जनेको एजुकेसनमा विश्वासै गर्ने घर छ होइन मान्छेलाई त 20 वर्ष नाग्न पर्यो आफ्नो पहिचान पाउनलाई आफ्नो आवाज चिन्नलाई भने यति धेरै नेपाली महिलाहरू होइन कति लाख नेपाली महिलाहरूले आफ्नो पहिचानै नचिनिकन आफूभित्र भएको क्षमता नै नबुझिकन मरेर जान्छ अनि त्यो नोक्सान त राष्ट्रलाई पनि छ नि त कति वुमेन कुड ह्याभ बिन साइन्टिस्ट कति वुमेन त्यो हामीले चिन्ने वातावरण नै दिँदैन रहेछ क्या त्यो महिलालाई आफूमा भएको क्षमता प्रस्फुटन गर्ने न घरमा वातावरण न व्यवसायमा वातावरण होइन सो मलाई त्यहाँबाट अलिकति चाहिँ नि यो महिलाको आई निड टु डु समथिङ एज स्पेसली एज अ कम्युनिकेटर भन्ने अब एक्सेस थियो पोलिसी मेकर्सहरूसँग जर्नलिस्ट त्यो बेलामा नेपाल टेलिभिजनमा त्यही मात्रै टेलिभिजन थियो होइन अब अहिले जस्तो धेरै थिएन चिनिन्थ्यो मजाले पब्लिक फेस भइरहेको थियो होइन अनि केही गर्नुपर्छ कि भनेर म फर्केर आएपछि मैले तपाईँलाई अघि भनिसकेँ है म सिरियस मान्छे हो कि केही चिज सिकेपछि त्यो लागू गर्नुपर्छ भन्ने मान्छे हो कि होइन अनि त्यसलाई फेरि फुल 100% दिने है डेडिकेटेड वेमा सरी मेरो एलर्जीले अलिअलि आइरहेको छ आँसु अनि फर्केर आएर केही कुरामा बोल्न थालेँ नि त आई ह्याड अ भोइस नि त होइन अब यो डिफ्रेन्ट तरिकाले गरौँ यो यसरी गर्न सकिन्छ म प्रोडक्सन पनि गर्थेँ आफ्नै अफिसबाट सुरु गर्नुभयो अफिसमै यु स्टार्टेड ह्याभिङ योर ओन भोइस योर ओन ओपिनियन्स तर सञ्जय मेरो त्यो बेलाको अनुभव त्योभन्दा अगाडि म सबैको प्रिय पात्र कति राम्रो छ भन्दैन होइन कति बेस कस्तो राम्रो काम गर्छ कस्तो राम्रो काम गर्छ होइन भनेको कुरा सुरु गर्छ भन्ने पात्र थिएँ अब अलिकति आवाज निक्लिन थालेपछि चाहिँ नि मैले यहाँनिर फिल गरेँ के पुरुष मसँग अर्को काउन्टर पार्ट पनि हुनुहुन्थ्यो होइन नेदरल्यान्ड्स जाने पुरुषले विदेश गएर आएर चेन्ज गर्न खोजे भने चाहिँ नि कस्तो गजब सिकेर आएछ त्यहाँबाट त उसले गजबको कुरा भन्यो नि भनेर लागू गर्न सजिलो हुने त्यही कुरा हिजोसम्म नबोल्ने महिलाले अब सिकेर आयो लागू गर्न खोज्यो भने 2 दिन विदेश के गएको थिएँ जान्ने भई आफूलाई के न ठानी त्यो माहौल सबै त म भन्दिनँ दे वर भेरी गुड सपोर्टिभ सर्कल अल्सो विद इन द एनटिभी क्राउड होइन तर 2-4 जना पनि त जोसँग त्यस्तो किसिमको माहौल बिल्ड भयो क्या त्यहाँ मैले जे भने पनि त्यसलाई नेगेटिभली लिने त्यो हरेक अर्गनाइजेसनमा त्यस्तो मान्छेहरू हुँदो रहेछ होइन अनि मलाई थाहा थिएन म त एकदमै नाइभ थिएँ यस्तो खालको कल्चरबाट अनि अर्को कुरा पनि के थाहा पाएँ भने त्यो संस्थामा प्रमोसन डिमोसन सरुवा के हुन्छ नि विदेश जाने मौका रिपोर्टिङ के त्यो इन्स्टिट्युसनभित्र हुँदैन रहेछ त्यो डिसिसन बिहान र बेलुका हाकिम साहबको घरमा कानमा पारिवारिक रूपमा कहाँनिर गएर भेटघाट गरेर या समटाइम्स इन द इभिनिङ विथ ककटेल रिसेप्सन्समा त्यहाँ पो हुँदो रहेछ क्या त्यो सबै चिज अनि हामी त त्यहाँ जाँदैनौँ नि त होइन कहिलेकाहीँ ककटेल रिसेप्सनमा बोलाउँथ्यो होला त्यो पनि आफ्नो 2 जना बच्चा छ घरमा त्यो रिसेप्सनमा गयो भने एक त त्यो बेलामा एक्लै त्यो महिला एकदमै कम हुने जानलाई पनि अड लाग्थ्यो जाँदै गइँदैन थियो है सो त्यहाँ पो हुँदो रहेछ क्या त्यो सबै डिसिसन्स अनि हामी त त्यहाँबाट पनि लुज आउट गर्दो रहेछौँ नि त
Because you just don't have that communication, that informal communication with your bosses. होइन उहाँहरूले त जे भने पनि भयो नि त वन्दनाले यस्तो गर्न थाली वन्दनाले उस्तो गर्न थाली जे भने पनि भयो नि त है मैले यति धेरै स्ट्रगल गरेँ त्यो काम त्यसपछि चाहिँ नि मेरो स्ट्रगल एकदमै सुरु भयो त्योभन्दा पहिला मलाई सबैले माया गर्छ भने जस्तो लाग्थ्यो अब त ओपिनियन छ अब त एक्सप्रेस गर्ने आर्ट छ अनि बिस्तारै फ्याङ्स एन्ड टिथ देखाउन पर्दो रहेछ भने जस्तो पनि लाग्यो आई ह्याड बिकम स्ट्रङ्गर अनि मलाई चाहिँ नि त्यो ह्यारेसमेन्ट के भयो भन्नु होला भने अब हाकिम साहबले त सबै देख्दैन जे भन्यो त्यही सुन्ने न हो होइन देख्न पर्ने त हो तर अब देखिँदैन थियो त्यो बेलाको अवस्था त्यस्तो थियो मलाई चाहिँ नि ट्रान्सफर गरियो है मलाई पहिला मलाई के भन्नुभएको थियो भने हाकिम साहबले तपाईँ दिउँसो जे काम गर्नुहुन्छ गर्नुहोस् होइन अनि इभिनिङमा यहाँको फुल टाइम गर्नुहोस् अनि न्युजको प्लस यो सबै चिज भन्नुभएको थियो अब मलाई कहाँ सारियो मेरो इभिनिङ ड्युटी थियो नि त दो इट वाज अ फुल टाइम इट वाज अ इभिनिङ ड्युटी मलाई कहाँ सारियो भन्नु होला भने लेटर पाएँ मैले है ट्रेनिङ डिपार्टमेन्टमा तपाईँलाई सारिएको छ नट द्याट ट्रेनिङ डिपार्टमेन्ट साउन्ड्स ब्याड बट द्याट वाज नट माई फर्टे होइन त्यसको लागि के गर्न पर्थ्यो भने 10 बजेदेखि 5 बजे आउनै पर्थ्यो अनि इभिनिङमा फेरि मेरो न्युज त छँदैछ होइन सो यो त कति घन्टाको काम भयो मलाई जुन कुरा मलाई पहिला भनिएको थियो अनि अर्को मैले फर्टनाइटली गर्ने प्रडक्सनको पनि मैले एडिसनल अलाउन्स दिएको थियो त्यो पनि अहिले काटियो अनि अब फर्टनाइटली होइन विकली गर्न पर्यो र स्टाफको कमी भावेर तपाईँलाई त्यसमा सपोर्ट गर्ने 1-2 जना जिग्यो इट वाज इम्पोसिबल आर्काइभमा भिजुअल खोज्न पर्यो त्यो आर्काइभमा भिजुअल खोज्न पनि भिजुअल पनि लुकाइन्थ्यो कहिलेकाहीँ मैले त्यो प्रडक्सन गर्ने कुरामा है सो मलाई अति नै भयो एक दिन चाहिँ नि आई थिङ्क यु नो आई लस्ट माई वो अनि आई सेड म आई रिजाइन मेरो 5 वर्ष त पुगेको थिएन होइन म रिजाइन गर्छु भनेर मैले भने म हाकिम साहबलाई भेट्छु त्यो बेलामा तपनाथ शुक्ला हुनुहुन्थ्यो न्युज डाइरेक्टर मैले उहाँलाई भने म आम गोइङ टु रिजाइन मैले सकेन अब म चाहिँ नि त्यत्रो गर्दै त्यो प्रडक्सन त्यो पनि गरेँ मैले मैले विकली पनि गरेँ त्यो मान्छे स्टाफ नहुँदा पनि मैले गरेँ तर मलाई एकदमै धेरै एनर्जी र टाइम गर्न पर्यो ड्रेन्ड भएँ होइन त्यस्तो ड्रेन्ड भइरहेको अवस्थामा मैले त्यो लेटर पाएको हो कि तपाईँलाई ट्रेनिङ डिपार्टमेन्टमा सरुवा गरेको छ अनि प्रडक्सन पनि गर्न पनि न्युज प्रेजेन्ट पनि गर्न पनि ट्रेनिङ डिपार्टमेन्टमा पनि 10 बजेदेखि 5 बजेसम्म सबै थोक होइन त्यो लेटर पाएपछि मलाई उभा हो सो मैले चाहिँ नि लेटर पाउने बित्तिकै आई सेड आई विल रिजाइन होइन अनि तपनाथ शुक्लजीले के भन्नुभयो भने वन्दनाजी अफिस क्लोज हुने टाइम भएको छ तपाईँ यति बेला हाकिम साहब नजानुहोस् होइन एन्ड अफ द डेमा कसैको पनि मुड ठिक हुँदैन तपाईँ पछि भोलि सोचेर कुरा गरौँला भनेर भन्नुभयो म त त्यो राति सुत्नै सक्दिनँ भन्ने इफ आई डोन्ट ब्रिङ दिस आउट अब चाहिँ अति नै लाग्यो कि त्यो बेलासम्म पनि त्यही पनि गरिरहेको थिएँ सबै चिज अनि मैले त्यही दिनै भेट्न गएँ अनि उहाँ घर निक्लिन लाग्नु भएको थियो अनि के हो भन्नुभयो मैले यस्तो मलाई यो दिएको छ म त यसरी त म सक्दिनँ यस्तो हो भने त आई हेभ टु रिजाइन उहाँ घर जान ला बेला पनि भएर होला सायद उहाँले बसेर मसँग त्यति कुरा गर्ने ऊ भएन उहाँले चाहिँ नि तपाईँको इच्छा तर विचार गर्नुहोस् 5 वर्षको बन्ड साइन गर्नुभएको छ नि भनेर भन्नुभयो कि होइन अनि म फर्केँ उहाँ गइहाल्नुभयो म फर्केँ म भोलिपल्टदेखि म गइनँ एउटा रेजिग्नेसन लेटर मैले पठाएँ तर 2 महिनासम्म मलाई त्यहाँको एडमिनिस्ट्रेसन डिपार्टमेन्टको हाकिमले मलाई यति फोन गर्नुहुन्थ्यो तपाईँ विरुद्ध मुद्दा लाग्छ तपाईँ विरुद्ध यो हुन्छ मलाई थर्काइएको थियो त्यो के हुन्छ राष्ट्र के हुन्छ द्रोही आई डोन्ट नो वाट एभर होइन अब त्यो धुमधामै म त कन्ट्रीलाई नै माया नगर्ने मान्छे जस्तो पनि होइन यस्तो गर्नुपर्छ तपाईँ आउनुहोस् होइन अब यो तपाईँको राजीनामा स्वीकृत भएको छैन कुनै के तर म यस्तो स्ट्रङ भइसकेको थिएँ कि त्यो बेलामा चाहिँ नि अनि मैले भने म आउँदिनँ म जुन माहौलमा मैले काम गर्न सक्दिनँ म त्यो माहौलमा आउन सक्दिनँ अनि पैसा तिर्नुपर्छ सबै त्यो नेदरल्यान्ड्सको पुरा त्यो चाहिँ नि अनि मैले उहाँलाई भने नेदरल्यान्ड्स गभर्मेन्टले मलाई स्कलरसिप दिएको मैले जे त्यहाँ गरेँ मैले पूर्ण रूपमा गर्ने जस्तो मलाई लाग्छ नेदरल्यान्ड्स गभर्मेन्टले मलाई लेखेर दियोस् तिमीले गरेको एक्सपेन्सेस सबै तिर्न पर्छ भनेर म तिर्न तयार छु अनि भने मैले किनभने म आई वाज सो कन्फिडेन्ट मैले यस्तो राम्रो गरेको थिएँ पछि त्यहाँ त्यो ठाउँमा मेरो फिचर गरेर यहाँ डकुमेन्ट्री पनि लिन आएको थियो क्या मसँग नेदरल्यान्ड्स त्यो ट्रेनिङ सेन्टरले अनि आई बिलिभ न्यू स्टुडेन्ट्सहरूलाई देखाउने पनि गरेको थियो अरे भन्छ मैले त देखेको छैन होइन
तर लिन चाहिँ नि याद छ मलाई डकुमेन्ट्री पनि सो मलाई त कन्फिडेन्ट थियो मैले गरेको छु 100% भनेर सो मलाई त्यो भने मैले होइन तर दुई महिनासम्म मलाई ह्यारेसमेन्ट भयो तर पछि चाहिँ नि वान अर्ली मर्निङ इट वाज अराउन्ड 8:30 त्यो बेलामा मोबाइल छैन होइन ल्यान्डलाइनै हो फोन आइरहेको थियो मैले ठ्याक्क उठाएँ हाम्रो हाकिम साहबै हुनुहुँदो रहेछ होइन हि वाज भेरी पोलाइट हि सेड मदनजी तपाईँले किन बेकारमा छोड्नु भएको होइन के मलाई भन्नुभयो भए म यु नो देन आई सेड आई ट्राइड हजुर आई वान्टेड टु टक टु यु भने होइन पछि बसेर कुरा गर्न सकिन्थ्यो त्यो बेलाको अडियन्स कस्तो थियो भने मेरो 2 monthsको एब्सेन्स वाज अल्सो स्ट्रङली फेल्ट होइन एउटै टेलिभिजन थियो र मेरो विचारमा दे डिड ट्राई टु ब्रिङ इन माई प्लेस एउटा दुइटा नयाँ तर त्यो हुँदैन नि होइन अब एक किसिमको तर बाहिरको पब्लिकले पनि धेरै प्रेसर गरे रहेछ होइन अनि अलिकति हाई लेभल पब्लिक भनेको त सानो लेभलदेखि हाई लेभल हो नि त यु नो त्यो बेलाको अब त्यो बेलामा मैले भन्नै पर्दाखेरि चाहिँ नि हाम्रो दरबारतिरको पनि भनौँ न अब सबैजना त अडियन्सै हो नि त सो क्वेसन त आउँथ्यो नि त वाइ डिड सी लिभ भन्ने कुरा त आउँथ्यो नि त सो त्यो कुराको माहौलमा त्यो स्टोरी अलिकति स्प्रेड पनि भयो होला नट द्याट आई टोल्ड एभ्री वान बट मैले उसलाई भन्ने उसले उसलाई भन्ने भनेर मैले यो रिजनले छोड्या भन्ने त भनिन्छ नि त सो आई थिङ्क त्यो प्रेसर पनि भयो होला सबैतिरबाट भन्छु म पब्लिकको सबैको प्रेसर भएर एन्ड दे वर नट फाइन्डिङ एनी वान प्रेजेन्टेबल इनफ फ्रम द सिटिजन्स टु द किङ टु द पोलिसी मेकर्स टु एभ्री वान होइन एउटै स्टेसन थियो है अब अङ्ग्रेजी हत्तपत्त गरिहाल्ने गाह्रो पनि थियो होइन अनि त्यसपछि उहाँले चाहिँ नि हि वाज भेरी नाइस अब हुन त मैले पनि त्यो बेलामा उहाँसँग बसेर पछि सेकेन्ड डे थर्ड डे गरे पनि हुन्थ्यो होला मसँग पनि त्यो आँट आएन मलाई फर्स्ट डे त्यसो भनेपछि मैले पनि गरिनँ तर पछि चाहिँ नि उहाँले के भन्नुभयो भने तपाईँ आउनुहोस् है तपाईँलाई चाहिँ नि म तपाईँले मैले भने म फुल टाइम म त्यो इन्भाइरोमेन्टमा काम गर्न सक्दिनँ भन्दा उहाँले तपाईँलाई स्पेसल असाइनमेन्ट दिन पऱ्यो भने म डाइरेक्टली दिउँला न्युजको चाहिँ तपाईँले नछोड्नुहोस् न्युज प्रेजेन्टेसन चाहिँ तपाईँले नछोड्नुहोस् तपाईँ आउनुहोस् क्यामेरामा देखाउनु पऱ्यो न्युज एडिटिङ र प्रेजेन्टेसन चाहिँ नि गर्न पऱ्यो तपाईँले अरू के भन्नुहुन्छ त्यही अनुसारको माहौल हामी उ गरौँला ठिक छ तपाईँ फुल टाइम गर्न चाहनुहुन्न भने बरु पार्ट टाइम नै गर्नुहोस् म त त्यो बेलामा पर्मनेन्ट हुने भने ठुलो कुरा थियो नि त पर्मनेन्ट स्टाफ भने तपाईँ कन्ट्र्याक्टमै बस्ने मैले चाहिँ भने म पर्मनेन्ट स्टाफ हुन चाहन्न म कन्ट्र्याक्टमै बस्छु इन द्याट केस भनेर भन्दा उहाँले त्यो पनि गरौँला अनि यो 2 महिना तपाईँ यहाँ बसेको पनि हामी बिदा मिलाउँला भन्नुभयो होइन अनि म त्यसपछि आजै आउनुहोस् 10 बजे भन्नुभयो होइन प्रशासन शाखामा गएर भेट्नुहोस् भन्नुभयो अनि हस् भने म नाइ भन्न नसक्ने मान्छे बिच हि वाज भेरी नाइस काइन्ड अनि सो 10 बजी म जाँदा त मलाई त स्टेप्समा कुरिरहेको थियो कि प्रशासन शाखाको मान्छेहरू होइन स्ट्रेट दे टुक मी टु द प्रशासन शाखा एभ्रिथिङ वाज रेडी माई लेटर एभ्रिथिङ वाज रेडी होइन आई गट अ भेरी गुड डिफ्रेन्ट ट्रिटमेन्ट होइन आई डोन्ट नो वाट इट वाज बट अहिलेसम्म पनि मलाई अचम्म लाग्छ मैले भने त्यो सबै पब्लिक प्रेसर होला फ्रम द बटम टु द हाइएस्ट लेभलको टेल मी समथिङ आई विल आस्क यु बिफोर यु हेड अन टु दिस होइन हाउ इज किङ वीरेन्द्र डिड यु गेट अ चान्स टु मिट हिम There's another story to this. I was a private tutor to Princess Shruti. Oh. Right? So 4 years, I taught her English in the palace. In the palace? In the palace. You used to go... A pickup would come and I would go there, teach her for 1 hour. हप्ताको 3-4 दिन थियो जस्तो लाग्छ मलाई 3 दिन हो कि कस्तो हुन्थ्यो त्यतिखेर जस्ट मेरो लिसनर्सले एउटा जिस्ट दिनको लागि के हाउ इज द प्यालेस एन्ड हाउ इज किङ वीरेन्द्र लेट किङ वीरेन्द्र मैले प्यालेसमा नट द्याट मेरो किङ त्यो बेलाको सरकारसँग यु नो 1-to-1 अन्तर्क्रिया गर्न त गाह्रो थियो होइन तर एज अ किङ आई डिड गेट हिज अडियन्स इन अ ग्रुप एक्स पुरा पिक्चर अफ प्रिन्सेस श्रुति कति भयो मैले तस्बिर नहेरेको एउटा कस्तो इन्ट्रेस्टिङ तस्बिर थियो नि विथ द डग्स के कति भयो थाहा छ मैले त अनुहारै बिर्सेँ प्रिन्सेस श्रुतिको त यु टट फर 4 years आई टट मैले सेन्ट मेरिजमा भनेको थिएँ नि मैले केही वर्ष उ गरेको थिएँ भने सो आई वाज अ क्लास टिचर अल्सो इन सेन्ट मेरिज बट इभन आफ्टर द्याट आई गट अ कल फ्रम द प्यालेस सेङ इफ आई वुड टिच प्राइभेटली अनि आई सेड ओके सो त्यसरी भयो कुरा चाहिँ नि 4 वर्ष हो के मात्रै गरेको छैन रे अनि सो सुरु गयो
Pretty bichara hatterika. I love her. You miss her? I miss her. I miss her as a student, and she was such a simple girl. How was she as a person? She was a smart girl as a student, Tara. As every young child, she also wanted to escape her homeworks, not really slog hard. अनि हामीले त्यो बेलामा चलन थियो नि के होमवर्क गरे पनि सिग्नेचर पेरेन्ट्ससँग गराउनु पर्ने भनेर. If she had done bad, it would be King Birendra's signature. ए हो र? If she had done good, it would be Queen Aishwarya's signature. So I'm sure Queen Aishwarya was a disciplinarian, and she was stricter than King Birendra. That much I can say, from my interaction and my association with Princess Shruti. Ani ek fera chaini mo. So it was a very simple environment, a small study room. I would go and wait there. Either she would already be there, or I would once in a while I would be waiting. And, it's very simple. Any time I go. And ek fera I remember, Mom, alikati she didn't come on time. Ma kuriरहेको थिएँ 5-7 minutes बाद थियो होला कुरा. Someone opened the door, के हैन. अब पहिला मैले recognize गरिनँ. So I just looked, because खास्टो हाम्रो नेपाली खास्टो अनि मेकअप सेकअप के पनि थिएन. अनि त्यसपछि मैले चिनिनँ हैन. अनि चिनेपछि ल श्रुति आएको छैन अझसम्म टिचरलाई कुराएर राखिराख्ने भनेपछि मैले क्विनको आवाज चिनेँ हैन. एन्ड देन आई सेड दर्शन सरकार भने I just smiled and I said, ल म पठाउँछु हैन. So it was such a simple environment. नेपाली खास्टो, all that. मैले देखेको चाहिँ नि त्यस्तो खास्टो थियो है. अनि पढाउँदाखेरि मैले भनिहालेँ लाइक एनी अदर नर्मल चाइल्ड हैन. अब कुन बेला सिद्धोस् भन्ने त भइहाल्छ नि चाइल्डलाई है. अब त्यस्तो त्यो एकदमै ब्रिलियन्ट पढ्न मन गरे भनेर पनि म भन्दिनँ. शी वाज अ ब्राइट चाइल्ड. त्यति चाहिँ नि हो. अब दिपेन्द्र सरकारको कुरा गर्दा मैले टिच त उसलाई गरे हो. अनि म त्यो बेलामा टेलिभिजनमा पनि काम गर्थेँ हैन. एन्ड आई डु रिमेम्बर एकपल्ट चाहिँ नि म यसो वेट गरिरहेको थिएँ श्रुति अगाडि हाम्रो यङ्गर ब्रदर चाहिँ नि यङ्गेस्ट ब्रदर के निराजन है सची. सो श्रुति वाज अगाडि अनि निराजन सरकार पछाडि दौडी आइरहेको क्या. अनि त्यसपछि मेरो रुममा आउँदाखेरि यसरी ढोका खोलेपछि दिन्छु म पनि आउँछु आई वान्ट टु सी बन्दना राणा भने निराजन सरकारले. अनि उसले चाहिँ नि हाँसेर अनि उसले चाहिँ नि हाँसेर ड्याममा ढोका लगाइदिएको मलाई याद छ कि होइन. सो भन्न खोजेँ त्यो बेला पनि टेलिभिजन एउटै थियो. सो पिपललाई त्यसै पनि हेर्न मन लाग्ने रहेछ कि है. सो त्यो एउटा याद छ. अर्को याद कुरा चाहिँ नि दिपेन्द्र क्राउन प्रिन्स दिपेन्द्र चाहिँ नि एक फेर म मोटरबाट उत्रिँ. मलाई लिन आउँथ्यो भने नि होइन. मोटर हुन्थ्यो सिक्योरिटी हुन्थ्यो. म मोटरबाट उत्रेर यु ह्याड टु क्लाइम्ब स्टेप्स के क्वाइट अ नम्बर अफ स्टेप्स अराउन्ड 20 steps टु गो टु द रुम. अनि त्यो स्टेप्स क्लाइम्ब गर्ने बेलामा ह्युज डग केम एन्ड म माथि फ्रेन्डली वेमा होला तर आइ एम क्वाइट स्केयर अफ डग्स होइन. पाउन्स गरेपछि म चिच्याएँ कि होइन. अनि आई कुड सी सिनिकल स्माइल एन्ड लाफ्टर from the top of the steps, and it was Crown Prince Dipendra, quite enjoying the prank. So त्यस्तो कुराहरू चाहिँ नि मैले अलिअलि महसुस गरेको छु. अनि दिपेन्द्र सरकारलाई पनि त्यो बेलामा क्राउन प्रिन्सलाई पनि SLC he was giving I think होइन. अनि उहाँको पनि टिचरहरू आउँथ्यो अनि कहिलेकाहीँ भेट हुन्थ्यो त्यहाँ टिचरहरू आउँदा. अनि एक फेर रमाइलो चाहिँ नि गरेको मलाई याद छ. उहाँले चाहिँ नि त्यो हाम्रो एकजना पाटनको नेवार टिचर हुनुहुन्थ्यो भेरी वेल रिस्पेक्टेड नाम चाहिँ बिर्सी. उहाँलाई तपाईँले मलाई के सिकाइरहेको चोर्न सिकाउनुहोस् न चोर्न लाइक इट वाज अ जोक अनि चाहिँ सरकारको छोराले पनि चोर्नी भन्ने यो त भन्नै भएन नि भने यस्तो कुराहरू चाहिँ टाइममा सुन्थेँ मैले. सो आज तपाईँले सोधेको किङ वीरेन्द्र हाउ डिड यु फाइन्ड भनेर भन्दाखेरि मैले भने थ्रु 1-to-1 इन्टरेक्टै गर्ने मौका चाहिँ नि बरु मैले त्यस्तो पाएँ होइन. भर्खर प्रोफेसनमा लागेको मान्छे अहिलेसम्म भए त पनि हुन्थ्यो पनि होला होइन. तर एज उहाँको चाइल्डलाई मैले गरेको हिसाबमा he was simple, he earned a lot of respect from his family members as well as others. Of course. Ani he was a man of few words होला. त्यस्तो विधि जहाँ नेसेसरी हो तर त्यस्तो विधि ऊ पनि होइन.
But his children loved him. I mean, I think he pampered them. He you know, कहिलेकाहीँ भन्छ नि अलिकति फुर्खा भन्थ्यो होला बुवा भनेपछि उनीहरू चाहिँ त्यो देखिन्थ्यो क्या विकेन्ड केही गऱ्यो भने पनि उहाँबाट पास गर्न सकिन्छ भन्ने जस्तो खालको त्यो नेचर चाहिँ नि मैले पाउँथेँ रोयल फ्यामिली गुगल गरेर थियो एउटा कस्तो मजाको तस्बिर छ कि मलाई सबैजनालाई देखाउनु मन लाग्यो म्यामलाई पनि देखाउनु मन लाग्यो कुकुर त्यो हो कि होइन भन्ने पनि भयो जर्मन सेपर्ड एउटा छ कि रोयल फ्यामिली पिक्चर गरेर छ गुगल दिस सच अ ब्युटिफुल फोटो के त्यो एउटा त्यो गार्डनमा बसिरहेको फोटो छ कि होइन विथ द डग्स जस्ट गुगल त सो इट टु एभ्रीबडी What a competent staff you have, yeah? He's integral parts of this podcast. Without him, we cannot. I cannot run this at all, ma'am. Sakidai. Oh. Must have been one of the dogs. I can't recall. But must have been. But what a lovely picture. What a sad, sad, sad tragedy. Where were you, ma'am? 2001. 2001 मा म यहीँ थिएँ मेरो चिल्ड्रेनलाई नाति भएको थिएन के अरे आई कान्ट रिमेम्बर यु नो बट त्यो सोल्टीमा एउटा के भन्छ त्यसलाई त्यो बल यस्तो खेल्ने खुलेको बोलिङ होइन बोलिङ खुलेको थियो दिस इज 2001 है कहाँबाट मेरो चिल्ड्रेन त म्यारिडै थिएन नि साँच्ची 2001 मा मेरो चिल्ड्रेनलाई त्यो बोलिङ खोलेको हेर्न जाने भनेर माई हस्बेन्ड हामीहरू चाहिँ नि त्यहाँ गर्थ्यौँ अनि एकछिन त्यो बोलिङ पनि ट्राई गरेको थियो मेरो छोरीहरूले पनि होइन मैले पनि अनि अराउन्ड 8:39 हामी घर फर्केको थियौँ अनि म त टेलिभिजनमा नि काम गर्ने भएँ होइन अनि साँझमा चाहिँ नि मलाई अराउन्ड क्वाइट अर्ली है यो 10:45 तिर भएको थियो कि क्या हो मलाई चाहिँ फोन आएको त्यो बेला पनि ल्यान्डलाइन हो फोन आएको थियो अनि यस्तो यस्तो मिनिस्टरको नाम लिएर फलानु मिनिस्टरले भने इनफ्याक्ट म भनि नै हालौँ न सूर्यबहादुर थापाबाट आएको यो कुरा यस्तो भयो अरे एकदम मारामार भयो अरे दरबारमा झैझगडा भयो अरे कतिजना मरेर लास्ट त्यस्तो बेलामा लास्ट चाहिँ नि आर्मी हस्पिटल लगाएछ भनेर आयो कुरा होइन अब स्टन्ड अल अफ अस अनि बिबिसी खोल्यो सिएनएन नेपालमा त केही थिएन है बिबिसी पनि धेरै पछि आयो आफ्टर 4 बजेतिर बिहान मलाई याद छ घरमा सबैजना उठेर चाहिँ इट वाज सच अ के भन्ने त बोल्नै नसक्ने एक्सपिरियन्स भयो नि त कसरी रियाक्ट गर्ने के गर्ने त्यो नर्मल गरिरहेको कुरा पनि गर्नै नसकिने भयो भोलिपल्ट के रिपोर्टिङ गर्न जानुभएको थियो अफकोर्स रिपोर्टिङ होइन म के गरेँ भने त्यसपछि त्यो प्रोसेसन हेर्नलाई चाहिँ पर्छ दिस इज अ हिस्टोरिकल प्रोसेसन लास्ट रिस्पेक्ट भनेर देखिने ठाउँमा नक्सालतिर कता हामी चाहिँ नि गर्थेँ म लास्ट रिस्पेक्टमा राति मेरो न्युज थियो त्यही राति अनि त्यही राति अफकोर्स आई ह्याड टु गो टु टेलिभिजन आई ह्याड टु गो टु वर्क अनि त्यो मात्र होइन सरकारहरूको फ्युनरल भइरहेको थियो जलाइरहेको थियो होइन अनि इट वाज लाइभ त्यो जलाइरहेको चाहिँ नि छिनमा लाइभ छिनमा हुन्छ नि त्यो बेलामा सबै मलाई अहिलेसम्म त्यो म्युजिक याद छ कि त्यो अनि मैले म त उहाँहरूसँग एक त प्रिन्सेस श्रुतिलाई पनि पढाएको हिसाबले सबै हिसाबले क्लोज थिएँ भनौँ न त्यो हिसाबमा पनि अनि झन् श्रुतिको त झन् टिचरै भएको त्यत्रो 4 इयर्स प्राइभेट ट्युटर भएको हिसाबले पनि दिस वाज सच अ ट्रेजेडी फर मी मलाई आफैलाई पनि धेरै इम्प्याक्ट गरेको थियो त्यसले बट प्रोफेसनलिजम भने त्यही रहेछ क्या सञ्जय होइन त्यो सबैलाई राखेर अघि मैले कन्सन्ट्रेसनको कुरा गरेँ नि त you need to concentrate only on the work that you are doing now. That is in front of you. In front of you and not think of anything. भन्ने कुरा त्यहाँ एकदमै लागु भएको थियो कि मलाई आई रेड द न्युज इट वाज लाइभ भइरहेको थियो होइन अनि आई रेड द न्युज बट त्यो मोमेन्ट चाहिँ नि इट वाज भेरी भेरी डिफिकल्ट फर मी बट आई रेड इट विथ कामनेस पोइज बट अफकोर्स त्यो ग्रिफ त देखिन्थ्यो होला यु क्यान नट हाइड द ग्रिफ होइन म कति वर्षपछि 2 इयर्स भयो होला गोदावरीमा एउटा होटेलमा जाँदा म निस्किन लाग्थेँ त्यो के प्रोग्राम मास्क यो सबै कोभिडको बेलामा म निस्किन बेलामा एकजना दौडेर आउनुभयो कि एउटा होटेल छ नि गोदावरीमा मैले नाम पनि बिर्सेँ तपाईँ बन्दना राणा है भन्नुभयो कि भर्खरको कुरा यो कोभिडको अनि मैले भने म होइन इन्स्पाइट अफ द मास्क यु रेकगनाइज
म्याम म त तपाईँसँग भेट्न पाएर एकदमै खुसी छु भने कोही कोही त त्यसो भन्छ होइन आई सेड थ्याङ्क यू सो मच होइन अब अझै एनटिभीको कुरा गर्ने कम भइसक्यो अब धेरैजना भइसक्यो होइन अनि होइन म तपाईँले त्यो रातिको न्युज पढेको सम्झिन्छु जब त्यो रोयल ट्रेजेडी भयो एन्ड हाउ यु रेड इट भन्ने कुरा मलाई यस्तो झलझल याद छ र एन्ड आई सिन्स देन आई वान्टेड टु मिट यु र आज मैले कस्तो भेट्ने मौका पाएँ भन्दा इट केम ब्याक एन्ड देन आई सेड पिपलले त्यसरी नोटिस गर्दो रहेछ यु नो इभन आफ्टर सो मेनी इयर्स भन्ने कुरा चाहिँ नि फिल भएको छ र अहिले पनि फिल हुन्छ मलाई त्यो ट्रेजेडीले हुन त दुईवटा कुराले हेर्नुहोस् न कस्तो म ठामठाममा जाँदाखेरि आई हेभ अ राणा नेम एज यु नो है द्याट्स माई म्यारिड फ्यामिली नेम होइन म एकपल्ट यो केस पछिको केही महिनापछि नै विदिन 1-2 मन्थ्स होला श्रीलङ्कामा एउटा फर्किन गएको थिएँ कि होइन मेरो पासपोर्ट त्यो इमिग्रेसन त्यहाँ चेक इन इमिग्रेसनमा हो कि चेक इनमा हेऱ्यो होइन मलाई हेऱ्यो फेरि मलाई हेर्छ है अनि यताउता खासखुस गर्न थाल्यो त्यहाँदेखि 2-3 जना आयो श्रीलङ्कामा है अनि आई डोन्ट नो वाट इट वाज होइन यु आर अ राणा भन्यो होइन कुनै के भन्यो अनि त्यहाँ वाज यही इन्सिडेन्टको कुरा गरेँ मैले यस भने होइन त्यसपछि मैले आई वर्क फर टेलिभिजन अल्सो भनेपछि तिनीहरूले मलाई चाहिँ शङ्का लागेको तिनीहरूले मलाई देवयानी राणा भन्नु ठान्यो कि जस्तो पनि लाग्यो कि यु हुन त सी इज मच यङ्गर देन मी यु नो लाइक तर मान्छेलाई त्यो बेलामा गसिप र भन्ने चिज कस्तो हुन्छ नि कति बेर लगाइदियो कि मलाई त्यहाँ खासखुस गरेर के गरेर अनि त्यो राणामा किन फोकस गर्यो भन्नु ठानी मैले रयल चिज पनि होइन आई वाज जस्ट पुटिङ 2 and 2 टुगेदर हुन नहुन पनि सक्छ तर के अज्युम गर्यो तिनीहरूले होइन अनि फाइनली आई ह्याड टु से आई वर्क फर द टिभी भनेपछि नि होइन भन्नु ठान्यो कि है सो देयर वाज अ लट अफ यस्तो इन्सिडेन्ट्सहरू चाहिँ नि भइरहेको अनि म इन्टरनेसनल उमा गएँ कि कस्तो नमजा लाग्ने कि नेपाल भन्ने बित्तिकै त्यो के भएको तेरो त क्राउन प्रिन्सको यस्तो भयो अरे है रोयल चिजहरू यस्तो भयो अरे भन्ने कुरा त्यसबाट पो नोन हुन पुग्यो नि त धेरै त नेपाल त होइन जहाँ गयो भने त्यही कुरा मात्रै हुने नमजा नरमाइलो लाग्यो कस्तो हुन त लेखेको कुरा हुन्छ भन्छन् तर कस्तो प्रिभेन्ट गर्न सकिने कुरा हो कि भन्ने जस्तो नभएको भए हुन्थ्यो आज आई डोन्ट नो मलाई त एकदमै त्यसले त्यतातिर सोच गयो भने एकदमै ठुलो चिन्ता लाग्छ कमिङ ब्याक टु वुमेन्स मिडिया फोरम सो स्टार्ट कसरी गर्नुभयो त अनि सो द स्टोरी इज म नेदरल्यान्ड्सबाट फर्केँ अब मैले ग्रेजुअली मैले डिस्क्रिमिनेसन देखेँ होइन आफ्नै अफिसमै देखेँ आफ्नो अफिसभित्रै पनि माहौल इन्भाइरोन्मेन्ट महिलालाई काम गर्ने त्यति उपयुक्त नभएको पनि देखेँ महिलाले ल्याएको कुरा त्यति सम्मान नहुने पनि देखेँ महिलाको आवाज र न्युजहरूले प्राथमिकता नपाउने पनि देखेँ होइन अनि त्यो सबै देखेपछि पनि मलाई त्यत्रो आँट त कहाँ हुनु र त्यो सञ्चारिका एकैचोटि सोचै छैन त्यस्तो संस्था खोल्न मिल्छ त्यस्तो भन्ने नै थाहा छैन नि त अरू जर्नलिस्ट साथीहरू पनि हुनुहुन्थ्यो त्यतिखेर काठमाडौँ बाहिर के थियो म्याम लाइक जर्नलिजममा चाहिँ एक हिसाबले वुमन इन जर्नलिजम भने एकदम कम मैले सञ्चारिकामा हामीले सुरु गरेपछि मैले इनिसियल इयर्समा नै एउटा सर्वे गरेको थियौँ त्यो बेलामा 3% जति मात्रै भनेर भन्थ्यो कि एक्चुअल जर्नलिजममा होइन पछि 7% आयो पछि 12% आयो सो ग्रेजुअली इट वाज लाइक द्याट बट त्यो महसुस गर्दै थिएँ तर के गर्ने भन्ने त थिएन म 1991मा चाहिँ नि युएनडिपीको एउटा फर्स्ट ह्युमन डेभलपमेन्ट रिपोर्ट एभ्री इयर युएनडिपीले ह्युमन डेभलपमेन्ट रिपोर्ट निकाल्छ द्याट वाज द फर्स्ट ह्युमन डेभलपमेन्ट रिपोर्ट 1991को कुरा अनि मलाई चाहिँ नि यो कम्पाइल गर्ने ह्युमन मैले बाई द्याट टाइम नेपाल टेलिभिजन चाहिँ नि फुल टाइम छोडेको थिएँ है फुल टाइम छोडेर मैले एउटा ठाउँमा आई डोन्ट नो हाउ है त्यो एउटा एडभर्टिजमेन्ट देखेँ कि मलाई कस्तो लाग्यो भने मैले यत्रो सिकेर आएको त्यो प्रडक्सन त्यो कुराहरू मैले अब कहाँ युटिलाइज गर्ने भन्ने भइरहेको थियो कि मलाई नि अनि एउटा एडभर्टिजमेन्ट देखेँ युएनडिपीमा र एउटा गभर्मेन्ट मिलेर मल्टिमिडिया कम्प्लेक्स र यस्तो यस्तो रिक्वायरमेन्ट भनेर भन्दा रिक्वायरमेन्ट त फिट इन हुने देखेँ अब सो मेनी इयर्स अफ एक्सपिरियन्स भनेर त त्यति त थिएन तर देखेँ अनि कसरी अप्लाई गरेर पनि थाहा थिएन यति ढड्डा त्यो बेलामा अहिले पो सबै इलेक्ट्रोनिकली हुन्छ सो मनले यो चाहिँ नि राम्रै हुन्छ कि भनेर कहिले अप्लाई नगरेको थाहा नै छैन अनुभव अप्लाई गरेँ न्युज स्लिपिङ यताउता सबै राखेर अप्लाई गरेँ एन्ड आई गट सर्ट लिस्टेड एन्ड आई वाज कल्ड फर द इन्टरभ्यू दिस वाज अ यो कृषि यो हरिहर भवनमा कृषिको ठुलो अफिस थियो कृषि मन्त्रालयकै त्यो पार्ट थियो
सो इट वाज अ मल्टिमिडिया कम्प्लेक्स बनाउने तर कृषि मन्त्रालय र FAO UNDP भन्थ्यो है FAO UNDP को संयुक्त पार्टनरसिप थियो कि त्यो पार्टनरसिपमा उनीहरूले चाहिँ नि त्यो कृषिमा कसरी एन्टरटेनिङ वेले चाहिँ नि प्रेजेन्ट गर्ने भन्ने थियो मेनली तर त्यो मल्टिमिडिया कम्प्लेक्समा अब इन्टरभ्यू लिन पऱ्यो यो गर्न पऱ्यो भन्ने त्यो सबै म फिट हुने भए देखेर मैले अप्लाई गरेको अनि सर्टलिस्टेड भएपछि इन्टरभ्यूलाई बोलाइयो अनि इन्टरभ्यूलाई बोलाउँदा त्यो स्टुडियो मलाई याद छ अहिले त्यस्तो विधि खासै केही थिएन तर स्टुडियोमा एउटा चिफ टेक्निकल एडभाइजर भनेर अफ्रिकन अमेरिकन थियो होइन प्रोफेसर जो एशक्रफ्ट भन्ने है अनि उहाँ थियो अनि अर्को चाहिँ नि हाम्रो नेपालको सचिव हुनुहुन्थ्यो होइन अनि त्यो जो एशक्रफ्टले मलाई धेरै क्वेसन्सहरू सोध्यो द्याट वाज क्वाइट कम्फर्टेबल फर मी इट वाज मोर टु डु विथ टेक्निकलिटी कम्युनिकेसन्स त्यो चाहिँ नि मैले मजाले अलि राम्रैसँग जवाफ दिएँ अनि त्यसपछि उहाँले चाहिँ नि त्यो सचिवलाई डु यु हेभ एनिथिङ टु आस्क भनेर सोध्यो कि अनि उहाँले अनि मैले पहिले भनेको थिएँ तर आई टोल्ड जो एशक्रफ्ट आई बिलिभ इन अनेस्टी मलाई त त्यो कुरा मलाई त्यो सबै चिज जान्ने छु भनेर देखाउनु छैन कि जुन कुरा जाने छैन आज पनि म त्यही नै भन्छु होइन मैले उसलाई पहिले भनेको थिएँ यो त कृषि मन्त्रालय अन्तर्गत थियो नि त मैले उहाँलाई के भनेको थिएँ भने लुक I don't know anything about agriculture, not even a bit. And in fact, Radio Nepalमा आउने त्यो कृषि कार्यक्रम त म त सुन्दिनँ find it मलाई रेलिभेन्टै लाग्दैन है सो प्लिज आई डोन्ट नो एनिथिङ भनेको थिएँ अनि उहाँले डु यु हेभ एनिथिङ टु से भनेर सचिवलाई त सचिवले के भन्यो भने ऊ त कृषि मन्त्रालयको सचिव नि उसले के भन्यो भने सी अलरेडी सेड सी डजन्ट नो एनिथिङ अबाउट एग्रिकल्चर वाट विल आस्क भनेर भनेको मलाई याद छ कि है अनि तर पछि मलाई त्यो जो एशक्रफ्टको अलिकति कुरा गरौँ न त है अनि पछि होइन मलाई चाहिँ नि अफ्रिकन ऊ थियो उहाँ पनि फेरि ग्रे हेयर फुलेको सिनियर हुनुहुन्थ्यो हि वाज अ कम्युनिकेसन प्रोफेसर इन आयोवा युनिभर्सिटी सो हि ह्याड कम एज अ चिफ टेक्निकल एडभाइजर फर दिस प्रोजेक्ट अनि उहाँले मलाई 3 दिनपछि फोन गरेर बोलाउनु भयो होइन एन्ड हि गेभ मी वान फ्याट बुक युएनको अनि हि सेड यु रिभ्यू दिस and tomorrow come up with a one-pager to see how we can present this. चाहिँ नि हामीले गर्न सक्छौँ भने पछि युएनमा मैले काम गर्दाखेरि त रिभ्यू भने यसरी स्किम गर्ने रहेछ भनेर थाहा भइसकेको थियो फाटाफुट्टै हेरेर गर्ने भने त्यो पनि बानी पर्दो नि त्यो बेलामा त न कम्प्युटर छ न गुगल छ होइन अनि त्यसपछि त्यो किताब पढ्न पर्यो त्यसको जिस्ट निकालेर उ गर्नु पर्यो रातभरि चाहिँ नि मैले त्यो सिरियसली कति घन्टा लाएर 2 घन्टामा लाग्छ है समराइज गरेर मैले अनि जे होस् लेखेँ फेरि हातले लेख्न पर्यो सबै चिज है मेट्नी र उ गर्ने भन्ने पनि भएन रबर लिँदै सबै गरेर लेखेर भोलिपल्ट उसका गएँ म अनि म कति मेहनत गरेको थिएँ नि त उसले यसो हेऱ्यो ओके गऱ्यो कि अनि आई वान्ट टु टेक अ ट्रायल हामी भोलि शिवपुरी जाँदैछौँ you need to interview the chief watershed project थियो chief technical advisor there who's a foreigner त्यो एउटा अनि local community women हैन so come prepared it's going to be visual भनेर भन्यो उसले but I'm taking a trial मात्रै भन्यो है उसले मलाई अपॉइन्ट भनेर गरेको थिएन अनि भोलिको त्यस्तो कुरा गर्छ मैले त्यत्रो मेहनत गरेर ल्याएको रहेछ त खाली ओके मात्रै भन्यो भनेर मैले I asked him what about आँटै गरेर I wanted his opinion के what about what I have presented to you what do you think about it अब कम्प्लिमेन्टै भन्नुपर्छ उसले किन यसो हेरेर यु एन्ड आई थिङ्क अलाइक भन्यो कि है त्यसो भन्यो यस्तो कम्प्लिमेन्टै फिल भयो नि त थिङ्क अलाइकमा त्यति हो भनेको कम्प्लिमेन्ट चाहिँ नि सो आई वेन्ट ब्याक अनि भोलिपल्ट मैले म नेपाल टेलिभिजनमा काम गरेको अनुभव है नेपाल टेलिभिजनमा काम गरेको अनुभव मैले किन भनिरहेको छु भने स्टुडियोमा म तपाईँलाई पनि आज अलिकति प्रेजेन्टेबल भएर त आएको छु नि त होइन त्यहाँ त झन् अब न्युज प्रेजेन्ट गर्नु परेपछि साडी लाऊ मेकअप गर मेकअप आर्टिस्ट हुन्थेन है सबै आफै होइन अनि मेकअप गर सो अब उसले भिजुअल बनाएछ टोल्ड मी उसले त सबै भिडियो खिच्ने भनेको छ इन्टरभ्यू भनेको छ सो मैले साडी लाएँ अलिकति प्रेजेन्टेबल भएर राम्री भएर म भोलिपल्ट आएँ उसले मलाई तलदेखि माथिसम्म हेऱ्यो केही भनेन भन्न चाहिँ नि सो वी वेन्ट टु शिवपुरी होइन देन द फर्स्ट इन्टरभ्यू आई टुक वाज विथ द चिफ टेक्निकल एडभाइजर मैले इन्टरभ्यू लिएँ मजासँग अब इङ्ग्लिसमा लिनै रहेको बानी थियो बोलेँ अनि त्यसपछि त्यो लिइसकेपछि अनि कम्युनिटी वुमेनहरूसँग लिन पऱ्यो होइन अनि मलाई एउटा त त्यो वुमेनहरूले त हत्तपत्त अब म जस्तो मान्छे फेरि नेपाल टेलिभिजनमा अलिअलि देखेको पनि होला है मेच ल्याएर राख त्यसमाथि अङ्ग्रेजी है मेच ल्याएर राखिदिएर बस्यो पहिला त बसेँ तर बोल्न थालेपछि असाध्यै उनीहरू सुकुलमा बस्यो कि
अनि मलाई त्यो सिकाएको छैन नि त कसले पनि होइन अनकम्फर्टेबल चाहिँ लाग्यो त्यो हुन्छ नि इन्हेरेन्ट उ त भइहाल्छ नि मलाई अनकम्फर्टेबल लाग्यो अनि मैले मेच हटाएर म उनीहरूसँगै बस्न चाहिँ नि बसेँ अनि गफसफ गरेँ तर अलिक अनकम्फर्टेबल फिल भइरह्यो मलाई त्यो इन्टरभ्यू गरी होइन आई डिड माई बेस्ट बट अनि फर्किने बेलामा उसले मलाई सोध्यो त्यो प्रोफेसरले तँलाई कस्तो लाग्यो आजको तेरो वर्क एन्ड दिन भन्दाखेरि एक मैले के लाग्यो त हिज टेस्टिङ मी नि त होइन भोलि मेरो त अपोइन्टमेन्ट हुने कि नहुने भनेर टेस्ट उसले त ट्रायल बनाएको छ मलाई अब मैले खत्तमै गरेँ भने त्यस्तो खत्तम पनि भन्नु पनि भएन नि त खत्तम गरेँ भने आफैलाई खत्तम ठान्दो रहेछ भने के लिएला भन्ने मेरो मनमा चाहिँ नि पहिला कस्तो लाग्यो भने मैले राम्रै गरेँ नि भन्छु भन्ने मुखमा आइसकेको थियो के मेरो इन्हेरेन्ट उसले चाहिँ नि के गर्यो भने त्यो ट्रुथ है त्यो फेरि त्यो नेदरल्यान्ड्सको पनि होला क्या वाट आई एम थिङ्किङ स्टिमुलेट माई ब्रेन रादर देन द रेडिमेड आन्सर के होइन मैले के सोचिरहेको छु मेरो मनमा के सोचिरहेको छु त्यही कुरा भन्ने अनि मैले के भने लुक I think the interview with the chief technical advisor was good. I felt confident about it. But with the community women, I wasn't so comfortable. भने के मैले अनि उसले किन भनेर सोध्यो होइन अनि मैले के भने perhaps म यसरी ड्रेस नगरे भए हुन्थ्यो कि अलिक ड्रेस्ड अप पनि फिल भयो मलाई होइन किनभने आई निडेड टु बी वान अफ देम होइन टोटली वान अफ देम त भइन्न थियो होला तर मैले चाहिँ नि स्टुडियोमै गर्ने जस्तो अलिकति भएर आएँ म अलिकति डाउन उ गरेर अनि त्यो चेयर पहिला ल्याएँ पहिला त गुड फिल भएको थियो हुन त मैले अनकम्फर्टेबल भएर पछि बसेँ बस्दाखेरि चाहिँ ठिक लाग्यो तर म अझ पनि राम्रोसँग उनीहरूसँग कनेक्ट रिलेट गर्न सकिनँ मैले पहिले त्यो सोचेर त्यही अनुसारको गर्न पर्थ्यो भनेर मैले भनेँ है अनि he said you've got the job भने होइन and the reason for that is because of your honesty I don't know technically त कसो गर्छस् भोलि but because of your honesty भनेर I got that job के I was very young अनि त्यो बेलामा नेसनल कन्सल्टेन्ट UNDP को भने त कस्तो ठुलो कुरा जस्तो लागेको थियो है तर त्यही प्रोफेसरले के भन्यो फेरि मलाई अलि दिन काम गर्न थालेपछि मैले धेरै कुरा सिकेँ उसँग एकदमै धेरै कुरा सिकेँ होइन मैले 1.5 वर्ष जति गरेँ होला एकदम धेरै अनि एकपल्ट 1.5 महिना मात्र भएको थियो होला काम गर्न सुरु गरेर हामी स्टेप्समा बसेर त्यो के गर्दै थिएँ अनि उसले के भन्यो मैले सर भन्थेँ नि त अनि उसले लुक बन्दना वाट इज यर पोजिसन भने अनि नेसनल कन्सल्टेन्ट भने मैले होइन अब त्यो भन्नु हुन्थेन कि थियो तर त्यही भनेर ल्याएको थियो मलाई नेसनल वाट इज माई पोजिसन भने इन्टरनेसनल कन्सल्टेन्ट सो वी आर बोथ कन्सल्टेन्ट्स कस्तो त्यस्तो गरे क्या वी आर बोथ कन्सल्टेन्ट्स वी हेभ द सेम पोजिसन सो प्लिज मलाई यो चाहिँ नि धुमधाम छ भनेर यस्तो नगर तेरो अनुभव धेरै छ हामी एक आपससँग सिकौँ यस्तो ठुलो सिनियर मान्छेले एक आपससँग सिकौँ भनेर भन्यो भनेपछि त हाम्रो वर्किङ कल्चरमा मैले त्यहाँ डिफ्रेन्स देखेँ नेपाल टेलिभिजनमा मलाई काम दिन्थ्यो स्याबास ल जाऊ घर भनिन्थ्यो होइन स्याबास भनेको एक किसिमले राम्रो पनि हो एक किसिमले आई एम सिनियर टु यु भनेर त्यो उ गरे पनि हो नि त होइन भनिन्थ्यो अनि कहिले अप्रिसिएसन धुमधाम त्यस्तो तिम्रो कामैको अप्रिसिएसन चाहिँ नि पाइँदैन थियो उसले त मैले गर्नै नसकेको काम पनि उसले अप्रिसिएट गरी मैले कतिपल्ट भोको बसेर रातिको टाइम नहेरेर मैले उसँग काम गरेको छु कि आई गेभ इन मच मोर देन वाट आई वाज बिङ पेड वाट मैले जति दिन पर्यो त्योभन्दा धेरै दिएँ कि एन्ड द्याट वाज ओन्ली बिकज उसले मलाई यति रेस्पेक्ट गर्यो यति अप्रिसिएसन दियो यति मैले सिक्ने मौका पाएँ सो हाम्रो कल्चरमा हामीहरू त्यो कल्चर अप्नायो भने त त्यो काम गर्नेहरूले कति बढ्ता दिन्थ्यो होला कि तर हामी चाहिँ नि सिनियर भन्ने बित्तिकै डोमिनेट गर्ने अराउने कमान्ड गर्ने भएपछि छिटो काम सिधम जाम भन्ने हुन्छ नि त सबैलाई होइन त्यो मैले डिफ्रेन्स देखेँ क्या 90s मा हैन त हो 91 त्यो कल्चरमा मैले एकदमै डिफ्रेन्स देखेँ मैले एकदमै उहाँसँग चाहिँ मैले धेरै कुरा सिकेँ म इनफ्याक्ट म भनिहालेँ नि एकपल्ट युएनको रेजिडेन्ट रेप जेरल्ड बर्क भन्ने थियो है अनि हामीले धेरै डकुमेन्ट मैले गाउँ पनि घुम्ने मौका पाएँ क्या त्यो बेलामा जिल्लामा त्यो डकुमेन्ट्रीको ह्युमन डेभलपमेन्ट मैले त्यही कुरामा आइरहेको थियो त्यो ह्युमन डेभलपमेन्टको फर्स्ट रिपोर्ट पब्लिस हुन लागेको थियो 1991 मा अनि त्यही भएर उसले चाहिँ नि त्यो ह्युमन डेभलपमेन्टको भोइसेसहरू कम्पाइल गरेर नेपालको पनि वाट इज ह्युमन डेभलपमेन्ट मिन टु कमन पिपल भन्ने कुराको भोइस कम्पाइल गर्ने मैले अनि उसँगसँगै म कतिवटा जिल्ला घुमेर भोइसेसहरू लिने क्रममा महिलाको भोइसेस नपाएर मलाई चाहिँ आई वी निड वुमेन भोइसेस भनेर भन्दाखेरि त्यो जतिचोटि महिलालाई त्यो ठुलो माइक कनेक्टेड क्यामेरा अहिले जस्तो यस्तो सानो पनि थिएन
जति त्यहाँ त फेरि रमितै भइहाल्थ्यो टेलिभिजन बोकेर हिँडेपछि जतिचोटि महिलालाई बल्ल बल्ल फकाएर बोल्न लायो 4 पुरुषले कहाँ जान्छ यसले बोल्दै बोल्दैन यो लाज मान्छे भनेर बोल्ने भनिहाल्ने ऊ त झन् लाज भनेर खत्तम बोल्नै नदिने मैले 2-4 दिनपछि उनीहरूको पानी पँधेरोमा गएर अर्ली इन द मर्निङ आई बिफ्रेन्डेड देम होइन अनि देन आई स्टार्टेड टकिङ टु देम अनि त्यसपछि मलाई थाहा भयो उनीहरूको जोय केमा छ होइन खुसियाली केमा छ सबैभन्दा ठुलो पीडा घरेलु हिंसामा छ पिटाइ शारीरिक हिंसामा छ यौन हिंसामा छ भन्ने कुरा मैले त्यहाँ लर्न गरेँ हो कि अफकोर्स आई न्यू महिलामाथि हिंसा हुन्छ भनेर पढेको पनि थिएँ तर फेस टु फेस 1-to-1 त्यो बेलामा त्यति धेरै चर्चा पनि हुँदैन थियो नि त घरेलु हिंसाको त्यसरी घरेलु हिंसाको कुरा त्यहाँबाट 1992मा हामीले साथी खोलेको घरेलु हिंसामा केन्द्रित गर्नलाई फर्केर एक हिसाबले सबै गरेपछि 92मा तर एक्सटेन्सिभली ट्राभल गर्नुभयो त्यतिखेर एकदमै धेरै जिल्ला ट्राभल गरेँ र पहिलो मेरो जिल्लाको ट्राभलहरू अहिले त म 60वटा जिल्ला जति घुमिसकेको छु होला जस्तो लाग्छ साथी चाहिँ 1992मा स्टार्ट गर्नुभयो होइन एक्लै गर्नुभयो कि 8जनाले हामी 8जना सबै उही परिवेशमा पढेको सेन्ट मेरिजमा पढेको है अनि हामीले पहिला बसेर केही गरौँ हामीलाई चाहिँ नि स्कुलमा यु हेभ टु गिभ ब्याक टु द सोसाइटी भनेर मोरल साइन्स भन्ने क्लास हुन्थ्यो जुन असाध्यै मन पर्थ्यो र हामी सेम लाइक माइन्डेड पिपलले वी हेभ टु गिभ ब्याक टु द सोसाइटी भनेर हामी ब्रेन स्टर्मिङ के गर्ने भन्दा वुमेनकै कुरा गर्ने होइन तर वाट वुमेनको कुरा गर्ने त धेरै छन् हामीले के गर्ने भन्दा यही मेरो पनि त्यो अनुभव थियो घरेलु हिंसाको त्यो भर्खर भएको डोमेस्टिक भाइलेन्स घरमै हिंसा हुन्छ भने चाहिँ बाहिरको हिंसा त के रोक्न सकिन्छ घरबाटै हिंसा मुक्त हुनु पऱ्यो नि त पहिला भनेर हामी सबभन्दा पहिला फोकस गरेको फर्स्ट अर्गनाइजेसन 1992मा डोमेस्टिक भाइलेन्समै फोकस त्योभन्दा अगाडि अर्गनाइजेसन थिएन त्यो बेला अर्गनाइजेसन्स थियो तर महिलाको समग्र विकास इम्पावरमेन्ट त्यो र समग्र सशक्तिकरणमा काम गर्थ्यो कि डोमेस्टिक भाइलेन्स भने त हामीलाई त कति लान्छना आयो नि घर मार्न खोजेको घर त्यो डोमेस्टिक भाइलेन्समा फोकस गरे भनेपछि इभन हाम्रै हाउस होल्ड विदिनमा पनि हाम्रो सिनियर्स केमा काम गरे घरभित्रको हिंसामा काम गर्ने यस्तो पनि काम गर्ने क्षेत्र हो घरभित्रको कुरा त निजी मामला हो नि इट्स अ प्राइभेट अफेयर हाउ क्यान यु वर्क अन सच एन एरिया तर वी वर कन्भिन्स्ड वी डिड हामीलाई आफूलाई अरूलाई भ्यालिडेट गर्न हामीले सानो पकेटबाट पैसा झिकेर सबजना मिलेर एउटा सर्वे पनि गऱ्यौँ काठमाडौँ स्ट्रिट्सहरूमा काठमाडौँमा कस्तो किसिमको भाइलेन्स हुन्छ घरभित्र र त्यसले कसरी इम्प्याक्ट गर्छ वुमेनलाई भनेर सो द्याट वी वान्टेड टु बी रिअस्योर्ड अफकोर्स इट्स एन इस्यु भनेर सो त्यसरी स्टार्ट गरेको हो द भाइलेन्स एट द्याट पोइन्ट होइन त्यो हरेक लेभलमा थियो नि होइन फ्रम द रिच टु द नर्मल टु द हुन्छ नि होइन पोर हिसाबले हरेकमा थियो नि होइन त्यतिखेर नै त्योभन्दा अगाडिको कन्भर्सेसन हुन्थ्यो कि हुँदैन थियो डोमेस्टिक भाइलेन्सको बारेमा 92 अगाडि त्यस्तो कन्भर्सेसनै हुँदैन थियो अलिअलि भयो भने पनि प्राइभेट अफेयर भन्थ्यो मान्छेले कति हिंसा तपाईँ कि यो घर यो भाँडामा बस्ने कति हुन्छ नि त यो कोठामा हस्बेन्डले वाइफलाई तपाईँ सडकमा कोहीले कसैलाई कुट्यो भने चाहिँ नि कुकुरलाई कुट्यो भने पनि कराउन गइन्छ एक किसिमले भनौँ न होइन कस्तो कुकुरलाई कुट्यो या मान्छेलाई कुट्यो भने द्याट बिकम्स अ मानव अधिकारको कुरा होइन घरभित्र नेक्स्ट डोरमा तपाईँले सुनिरहेछ श्रीमानले श्रीमतीलाई बेसरी कुटिरहेछ भने पनि हत्तपत्त त्यो बेलाको कुरा पनि गरिरहेको छु अहिले पनि त्यस्तै छ कतिपय उसामा रोक्न जाँदैन श्रीमान श्रीमतीलाई कुट्या त हुने यस्तै प्राइभेट अफेयर त्यहाँ अधिकारको कुरा नआउने कि होइन सो त्यस्तो अवस्था थियो त्यस्तो अवस्थामा हामीले मुख खोलेका हौँ त घरेलु हिंसाको र हामीलाई त यो अलिअलि अङ्ग्रेजी बोल्न जान्ने है हामी कन्भेन्ट स्कुल पढाएँ मैले भने अलिकति पढे लेखेको अलिकति हिडुल गरेको हरूले संसार देखे घर भाँड्न लाए श्रीमान श्रीमती बिच छुट्याउने काम अनेक थरी गर्न लायो भनेर डिभोर्स भन्ने के थियो त्यतिखेर एकदम डिभोर्सको कुरा गर्दा व्हेन वाज दिस मेरो आमासँग मैले कन्भर्सेसन गरेको छु कि होइन त्यसै केही पनि हुँदैन थियो त्यस्तो भन्ने कुरा थियो कि मलाई हाँस उठ्यो तपाईँले डिभोर्सको कुरा गर्दा मलाई एउटा सम्झना आयो क्या 1992मा म अमेरिका फर्स्ट टाइम जाने मौका पाएँ होइन 92मा इट वाज अ युएसएआइडीले सपोर्ट गरेको प्रोग्राम अनि त्यो चाहिँ नि प्रोजेक्ट म्यानेजमेन्ट कोर्स थियो पोस्ट ग्रेजुएट डिप्लोमा जस्तो थियो होइन एटलान्टामा त्यो गर्ने मौका पाएँ अनि एउटा यङ प्रोफेसर थियो त्यहाँ पनि निकाले अनि एक दिन हामी त्यो टुरहरूले पनि सिकाउँथ्यो उनीहरूले त्यहाँदेखि टुरमा घुम्न लाग्दाखेरि उसले मलाई के भने भन्दा वाट इज द डिभोर्स रेट इन यर कन्ट्री भने कि 92को कुरा अनि आई सेड नेग्लिजिबल अलमोस्ट 0% भने क्या मैले त्यस्तो नै थियो अलमोस्ट 0% मलाई यु नो यु गाइज live with your mistakes. We refuse to live with our mistakes. भनेर भन्यो के
त्यसो भनेको थियो क्या उसले होइन आई थिङ्क यु हेभ द टेन्डेन्सी भनेर भन्यो होइन अनि ग्रेजुअली त अहिले त डिभोर्स रेट त हाई भएको छ नि त है तर त्यो बेलाको सहन शक्ति त्यो डिभोर्स भन्नेमा यति धेरै स्टिग्मा थियो नि कसैले पनि आँट गर्न सक्दैन थियो नि त जस्तो सुकै हिंसा पनि सहेर बस्थ्यो सो त्यसलाई नै हामीले खास उजागर गर्न खोजेको हो हिंसा सहन हुन्न आफ्नो अधिकार हुन्छ त्यसको विरुद्ध बोल्न पर्छ एउटा जुन मौनता थियो घरेलु हिंसा भनेपछि त्यो मौनता तोड्ने हाम्रो कोसिस थियो र अहिले त घरेलु हिंसाको कानुनै पारित भयो त्यसको लागि हामीले धेरै वकालत गऱ्यौँ 14 वर्षसम्म साथीले पहिलो घरेलु हिंसाको कानुन ड्राफ्ट गरेर त्यो बेलामा महिला मन्त्रालय थिएन सोसियल वेलफेयर काउन्सिल थियो सामाजिक सेवा परिषद हाम्रो फर्स्ट ड्राफ्ट सामाजिक सेवा परिषदसँग गरेर बसेर निकै छलफल गरेर त्यो सुरु गरेको 14 इयर्सपछि अफकोर्स देयर वर अदर एक्टर्स अन द वे अरू स्टेक होल्डर्सहरू पनि थियो हामीले मात्रै होइन सबैले मिलेर गर्दा 14 वर्ष लाग्यो घरेलु हिंसाको कानुन आउनलाई होइन तर कानुन छ अहिले पनि कतिवटा कन्ट्रीमा छैन कानुन तर हामी कहाँ कानुन छ अफकोर्स त्यसको कार्यान्वयन फितलै छ अझ पनि अनुगमन फितलै छ होइन आवश्यक पर्ने संशोधन हुँदैन त्यो चाहिँ नि छ तर पनि कानुन त छ एउटा अधिकारको रूपमा चाहिँ नि पहिचान भएको छ यही कन्भर्सेसनमा होइन म हजुरलाई सोध्न मन छ मलाई होइन प्री 2000 होइन र पोस्ट 2000 होइन अहिले आएर यसरी म सिम्पल वेमा जाउँ न होइन के अरे कन्स्टिट्युसन आइसकेपछि र कन्स्टिट्युसन आउनु अगाडिको हिसाबले होइन पोलिसी मेकिङमा होइन हजुरले भर्खर भन्नुभयो नि त 14 वर्ष लाग्यो भनेर होइन अहिले पनि कतिजना साथीहरूले राइट्स खोजिरहनु भएको छ नि त होइन अहिले अर्गनाइजेसन्स मात्र भन्दिनँ म होइन पहिला सजिलो थियो कि अहिले सजिलो छ टु लेट्स से म बिल भनेर पनि भन्नु मन छैन कि मलाई फेरि अहिले आएर होइन यसमा फेरि धेरै धेरै थोक आउँछ यसमा होइन पहिला सजिलो थियो पोलिसी बनाउनु कि अहिले सजिलो छ अहिलेको गभर्मेन्ट अन्डरस्ट्यान्डिङ छ कि पहिलाको गभर्मेन्ट अन्डरस्ट्यान्डिङ थियो बिफोर द कन्स्टिट्युसनको र आफ्टर पोस्ट कन्स्टिट्युसनको कुरा बिफोर द कन्स्टिट्युसन गाह्रै थियो होइन हाम्रो पितृसत्ता हावी थियो हरेक निर्णायक तहमा पुरुष थियो होइन महिलाहरू निर्णायक तहमा थिँदै थिएन महिलाको विषय बुझ्ने संवेदनशीलतामा कमी थियो है पोस्ट कन्स्टिट्युसन या द्वन्द्वपछिको अवस्था कस्तो आयो भन्नु होला भने म त्यो पिरियडलाई लिन चाहन्छु केही समय म आउँछु त्यसमा पनि हो प्लिज केही समय कस्तो आयो भन्नु होला भने नयाँ पोलिटिकल सिनेरियो न्यू एक्टर्स होइन कम्प्लिटली न्यू एक्टर्स आयो न्यू एक्टर्ससँग पुरानो एक्टर्सले कम्पिट गर्नुपर्ने अवस्था आयो होइन र नयाँ एक्टर्ससँग कम्पिट गर्दाखेरि नयाँ एक्टर्सको म्यानिफेस्टो वाज भेरी प्रोग्रेसिभ जुन एजेन्डा लिएर आयो नि त्यो एजेन्डा वाज भेरी प्रोग्रेसिभ महिलाको हक अधिकारको कुरादेखि लिएर डिभोर्सको कुरादेखि लिएर हिंसाका कुरादेखि लिएर सबै कुरामा प्रोग्रेसिभ थियो त्यति म अक्नोलेज गर्न चाहन्छु है त्यो प्रोग्रेसिभ भएको हिसाबले अब चुनावमा जान पर्यो होइन त्यो प्रोग्रेसिभ भएको हिसाबले देखिन्थ्यो कि अरू पोलिटिकल पार्टिजहरूको म्यानिफेस्टोमा पनि केही चेन्ज आयो देयर वाज अ कम्पिटिसन इन द न्यू पोलिटिकल सिनेरियो एज टु हु इज मोर प्रोग्रेसिभ जुन हाम्रो लागि सकारात्मक हो भन्छु म त्यो क्षणिक अवस्था जुन थियो त्यो क्षणिक अवस्थामा तुरुन्त पश्चातको अवस्थामा त्यो किसिमको प्रतिस्पर्धा थियो बोल्ने भनौँ कि नयाँ कुरा इन्ट्रोड्युस गर्ने कि महिलाको क्षेत्रको कुरा गरिरहेको छु म समानताको कुरा गर्नमा समावेशी हुने कुरामा त्यो प्रोग्रेसिभनेस देखिया थियो त्यो प्रोग्रेसिभनेसको कुराले गर्दाखेरि नै सायद हाम्रो यो संविधान सभाको चुनाव जसरी भयो 33% महिलाहरू जसरी सहभागिता भयो हाम्रो निर्वाचनको पोलिसिजहरू जसरी चेन्ज भयो जेन्डर फोकस भएर त्यो प्रतिस्पर्धाले गर्दाखेरि कसैले पनि नाइ नभनेको हो कि होइन अब एकै किसिमको एकहोरो खालको पोलिटिकल पार्टिज थियो भने सायद पहिला जस्तै पितृसत्ता भएर यो त हुँदैन अहिले महिलालाई यति अधिकार दिन हुन्न महिलाले कहाँ अहिले सक्दैनन् यति सहभागिता हुन्न भन्ने आउँथ्यो कि त्यो प्रतिस्पर्धा क्षणिक समयको लागि सकारात्मक प्रतिस्पर्धा भन्छु म होइन सकारात्मक प्रतिस्पर्धाले गर्दा हाम्रो धेरै पोलिसिजहरू चेन्ज पनि भयो धेरै कानुनहरू पनि आएको हो जस्तो 2008मा कन्स्टिट्युन्ट एसेम्ब्ली इलेक्सन 2009मा घरेलु हिंसाको कानुन पारित भयो होइन त्यसरी आएको हो तर त्यो रिटेन भएको भए हामीले धेरै अचिभ गऱ्यौँ अहिले डर के छ भन्नु होला भने
रिटेन गरिसकेको चिज पनि लुज नहोस् होइन। जुन जुन उपलब्धि हामीले हासिल गरेको त्यो गुमाउलाम कि त्यो अवस्था लामो समयसम्म रहेन कि। अहिले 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 अलिकति अहङ्कारी प्रतिस्पर्धा भनौँ न, त्यो किसिमको अहङ्कारी प्रतिस्पर्धा देखिन्छ त्यो बेलाको भन्दा, त्यो सकारात्मक प्रतिस्पर्धा भन्दा। र त्यो महिलाको कुरा तपाईँले हेर्नुहोस् न, कन्स्टिट्युसनमा त भनेको छ नि त क्लियरली होइन, 33% वुमेनलाई हरेक तहमा भनेको छ। त्यसको रेगुलेसन्स खै बनेको होइन। अहिले कतिपय अवस्थामा कहाँबाट महिलाको अब त्यो ब्लाइन्ड हुन थालिसक्यो कि होइन। त्यो 2-4जना आयो भइहाल्यो नि भन्ने जस्तो भइसक्यो नि त। त्यस कारण म चाहिँ नि भन्छु त्यो बेलाको प्रोग्रेसिभनेस जसरी हामीले उपलब्धिहरू हासिल गऱ्यौँ त्यो छोटो समयमा, त्यो कारणले थियो। तर अब चाहिँ नि हासिल गरेको उपलब्धि पनि गुमाउलाम कि। 33%मा एकदम गर्व गर्ने हाम्रो राष्ट्र एउटा अन्तर्राष्ट्रिय रूपमा नै म त जहाँ गएँ भने पनि त्यो एउटा यति ठुलो उपलब्धि थियो। हाम्रो 6%, 8%बाट हामी 33%मा पुगेको थियौँ। लोकल लेभलमा 41%। त्यो त एउटा सिग्निफिकेन्ट हिस्टोरिकल अचिभमेन्ट हो नेपालको है। तर त्यस्तो अवस्थामा पुगेको कन्ट्री अब भन्न चाहँदैनौँ नि हामी 20%मा झऱ्यौँ। फेरि पछाडि जानु त मन छैन नि त होइन। त्यो चाहिँ नि निर्णायक तहमा रहेको राजनीतिक दलहरूले अब हुने चुनावमा आफ्नो म्यानिफेस्टोजमा अझ प्रोग्रेसिभली कसरी अगाडि लग्छन्। महिलाहरूको भोट अब सचेत भइसक्यो, महिलाहरू पनि महिलाहरूको भोट लिनको लागि त्यो उपलब्धिलाई मात्र पनि रिटेन गर्न पर्यो होइन, कार्यान्वयन गर्न पर्यो कि भन्ने लाग्छ मलाई। सो मैले अलिकति तुलनात्मक रूपमा त्यो भने। तर त्यो भन्दै मैले कन्स्टिट्युसनभन्दा अगाडिको बेला चाहिँ नि let me stop you right there. Insurgency ko belama, I'm talking about if you could just push it a little bit. Oh, sorry. I know त्यो भने हैन हजुरको next meeting, if you could slightly push it, ma'am. I'll take another half an hour. Is that okay? It's okay. Insurgency को टाइममा let's say 96 बाट सुरु भयो नि त हैन, 98 99 तिर जाउँ न हैन, जब म त सानै थिएँ हैन, जब तस्बिरहरू आए, भिडियोजहरू आए जहाँ एउटा पुरुषले पनि बन्दुक बोकिरहेछ, छेउमै एउटा महिलाले पनि बन्दुक बोकेर चाहिँ सँगै द्वन्द्वमा चाहिँ होइन चेन्जको लागि चाहिँ अगाडि बढ्दैछन् होइन, त्यो देख्दाखेरि हाउ डिड द्याट मेक यु फिल एट द्याट टाइम? टु टेल यु अनेस्टली, एज अ महिला मलाई एउटा त म हिंसामा बिलिभ गर्दिनँ होइन। त्यस कारण बन्दुक बोकेको मलाई त्यति चाहे महिलाले होस् चाहे पुरुषले होस् त्यो मलाई मेरो आँखालाई चाहिँ नि त्यो हुँदैन होइन। त्यस कारण त्यो कुरालाई चाहिँ म मान्दिनँ। तर जसरी 40% महिलाहरू जसरी युद्धको मैदानमा पुरुषहरू अगाडि बढे, हाम्रो त पहिलाको पिक्चर तपाईँले युद्ध भन्ने बित्तिकै पुरुषहरूले बन्दुक बोक्ने लडाइँ झगडा देखिन्थ्यो। महिलाको पिक्चर त हामी कहाँ आउँदैन थियो नि होइन। र महिलाहरू छ भन्ने कुरामा चाहिँ नि मलाई अनेस्टली भन्न पर्दा माओइस्टको एजेन्डा हेर्दाखेरि चाहिँ नि ओहो हामीले सोचेकै एजेन्डा आएछ भन्ने चाहिँ भएको थियो है सुरुमा। लाइक उहाँहरू पावरमा आउनुभन्दा अगाडिको कुराहरू चाहिँ नि जुन थियो तस्बिर भिडियो हेर्दाखेरि त सँगसँगै हक अधिकारको कुरामा पनि सँगै थियो होइन। हिंसा हुनुहुन्न, कसैले श्रीमानले श्रीमतीलाई कुट्यो भने उनीहरूको कारवाही हुन्थ्यो होइन। कति कुराहरू रिपोर्ट गर्न सक्ने अवस्था थियो होइन, कम्प्लेन मेकानिजम्सहरू थियो। तर द्वन्द्व पश्चात मैले महिला शान्ति र सुरक्षाको क्षेत्रमा पनि धेरै काम गरेँ होइन। किनभने हामी सेल्टरहरू पनि रन गर्छौँ र पीडित महिलाहरूसँग काम गर्ने अवसरमा मैले गाउँमा पनि द्वन्द्वबाट पीडित महिलाहरूसँग पनि काम गर्ने मैले अवसर पाएँ। र कतिपय अवस्थामा द्वन्द्वको सकारात्मक प्रभावहरू पनि देखियो होइन। तपाईँले भन्नुभयो जस्तो महिलाले घुम्टी ओढेर श्रीमान बाहेक अरू पुरुषलाई त आँखामा आँखा हेरेर बोल्न नसक्ने, घरकै परिवारमा पनि बोल्न नहुने त्यो संस्कारमा हुर्केको महिलाहरू, घरको 4 वालबाट बाहिर ननिस्किने महिलाहरू चाहिँ नि द्वन्द्वको समयमा 2टा आर्म्ड एक्टर्स होइन, राज्यको र नन स्टेट एक्टर्सको बिचमा बाँच्न पर्ने अवस्था थियो। पुरुषहरू त कि आप्रवासी भएर राष्ट्र बाहिर गएको थियो काम गर्नलाई, कि रेबल फोर्सै जोइन गरेको थियो होइन। दे ह्याड फ्लेड। गाउँमा तपाईँ महिला मात्र देख्नुहुन्थ्यो कि
हजुर त्यतिखेर ट्राभल पनि त गर्नुभयो नि होइन गरेँ, धेरैको इन्टरभ्यू लिएँ, उनीहरूलाई मद्दत गरेँ, सहयोग गरेँ। त्यो गाउँ गाउँमा जाँदा महिलाहरू मात्रै देखिन्थ्यो कि होइन, अनि महिलाहरू अनि कि सानो बालबालिकाहरू, इभन यङ गर्ल्स पनि देखिँदैन थियो। यङ गर्ल्सहरू पनि आइदर दे ह्याड माइग्रेटेड टु इन्डिया अथवा उनीहरू रिक्रुट हुन्थ्यो काठमाडौँमा आएर केही जब सब खोज्नलाई हुन्थ्यो कि होइन। सो त्यस्तो अवस्थामा महिलाहरूको मैले चाहिँ नि डिस्टिङ्क्टली इम्पावरमेन्ट चाहिँ नि देखेँ त्यो बेलामा। मान्छेलाई के इम्पावरमेन्ट भन्नु होला भने घुम्टी ओढ्ने महिलाले घुम्टी फ्यालेर निगोसिएट गर्न सक्ने, म्याटर अफ सर्भाइभल अफ उसको मात्र होइन, उसको परिवारको सदस्यको पनि सर्भाइभल। अनि माओवादीले राज्यपक्षको मान्छे भन्ने दोष थियो नि त त्यहाँ त कतिचोटि, अनि राज्यपक्षले माओवादी भन्ने पनि थुप्रै थियो नि त त्यहाँ परिवारहरू। त्यस्तोमा मिचेको त्यो कसरी बाँच्ने त्यस्तोको आधारमा भनेर उनीहरूसँग यति राम्रो निगोसिएटिङ पावर्स आएको थियो कि त्यो त हामी सर्कमस्टान्सेसले त्यस्तो कुरा त हामी डकुमेन्टै गर्दैनौँ, यु नो, लाइक दे वर सच एक्टिभ चेन्ज एजेन्ट्स। सो त्यो कुरा चाहिँ नि अब भनौँ न त्यो के अरे प्लाउ गर्न खेतमा गर्नुहुन्न भन्ने छ नि त होइन, महिलाहरूले त्यो गर्न थालिसकेको थियो, म्याटर अफ सर्भाइभल नि होइन। घरबाट बाहिर निस्किन थाल्यो, त्यो पुरुषहरूसँग निगोसिएट गर्न सक्थ्यो भनेपछि त्यो त साइन अफ इम्पावरमेन्ट हो। कति ट्रेडिसनल कल्चर्सहरूलाई फ्यालेको थियो बाहिर होइन, बोल्न सक्ने आवाज निक्लेको थियो भनेपछि त्यो चाहिँ नि म पोजिटिभ इम्प्याक्ट अफ द कन्फ्लिक्ट भन्छु होइन। तर सँगसँगै अब सँगसँगै के पनि देखियो भने त्यो 40% जुन चाहिँ नि थियो बन्दुक बोक्ने भनौँ या युद्धको मैदानमा उत्रिने भनौँ, उहाँहरूसँग कतिपय फर्मर सर्भाइभर्ससँग मेरो इन्टरभ्यू पनि भएको छ होइन, सर्भाइभर्सहरूसँग। तर कतिले यौन हिंसाको पनि कुरा गरेका छन् होइन त्यहाँभित्र पनि, कतिले हाम्रो चाहिँ नि जिम्मेवारी चुलो चौकीमै थियो भन्ने पनि कुरा गरेका छन् त्यहाँभित्र पनि, केयरिङ ऊहरूमा नै थियो रेस्पोन्सिबिलिटी। र कतिले चाहिँ नि के भनेको छ भने युद्ध हुँदा अगाडि धेरै जसो पुरुषै हुन्थ्यो, हामी पछि लाएर हिँड्थ्यौँ, जसले बन्दुक बोक्ने कुरा गर्नुभयो। तर कहिलेकाहीँ अर्को पक्षसँग लडाइँ हुँदाखेरि एज अ ह्युमन सिल्ड महिलालाई अगाडि राखिएको कुरा पनि गरेका छन् त होइन। सो एकदमै प्रोग्रेसिभ म्यानिफेस्टो हुँदै पनि त्यो किसिमको अगाडि होमिँदै राम्रै कुराको लागि भन्दा हुँदै पनि त्यहाँभित्र पनि हिंसा भएको पनि महसुस गरेको धेरैले छन्। र त्यसरी हिंसाबाट पीडित भएकोहरूले आजसम्म न्याय नपाएको पनि छ होइन। सो अब यसलाई यसरी नै हेरेको छु मैले चाहिँ नि। र मैले चाहिँ नि फेरि यो क्षेत्रमा तपाईँले के गर्यो भन्नु होला होइन, मैले भनेर मात्र त भएन, बोलेर मात्र भएन, गर्न पनि के नै सकिन्छ र एउटा सानो मान्छेले होइन एउटा टिमले मैले गर्न सक्छु त म भन्न सक्दिनँ। तर मैले के गरेँ भन्नु होला भने यो युएनको सिक्योरिटी काउन्सिल, सुरक्षा परिषद सबैभन्दा शक्तिशाली सेक्सन हो कि युएनको, त्यसले चाहिँ नि 2000मा एउटा रेजोल्युसन पास गर्यो होइन। त्यो चाहिँ नि त्यसलाई रेजोल्युसन 1325 भनिन्छ है, 1325। त्यो पहिलो हिस्टोरिकल रेजोल्युसन थियो किनभने पहिलोपल्ट महिला शान्ति र सुरक्षालाई सम्बोधन गरेको थियो। कसरी भने द्वन्द्वको समयमा पनि महिलामाथि हिंसा हुनुहुन्न, द्वन्द्व पश्चात पिस बिल्डिङमा पनि महिलाको हरेक तहमा सहभागिता हुन आवश्यक छ। 3टा पी भनिन्थ्यो कि, प्रोटेक्सन, पार्टिसिपेसन, प्रमोसन होइन। सो त्यो रेजोल्युसन 2000मा पास भयो। मलाई थाहा थिएन त्यसको बारेमा, हामी धेरै पढे लेखे एक्टिभिजममा लागेपछि पढाइ धेरै कम गर्ने रहेछ कि, अनि बरु अहिले चाहिँ नि अलि त्यो अध्ययन गर्नै पर्ने अवस्था हुन्छ। सो धेरै पढ्ने त थाहा पनि थिएन। 2004मा म न्युयोर्कमा एउटा कमिसन अन द स्ट्याटस अफ वुमेन भन्ने मिटिङ हुन्छ, त्यो मिटिङमा जाँदा बिहान एनजिओ फोरम भन्ने हुन्छ, स्पिकर्स जान्छ। अनि उनीहरूले मलाई एकजनाले न्युयोर्करले आएर के भन्यो भने यु कम फ्रम नेपाल, नो कन्फ्लिक्ट रिडन कन्ट्री अफ 2004, यु स्टिल देयर। सो तैँले चाहिँ नि बिहानको त्यो एनजिओ फोरममा क्यान यु बी वान अफ द स्पिकर एन्ड टक अबाउट 1325 भनेर भने। मलाई त थाहा नै छैन 1325 के। अनि म अलमल्ल परेर उसलाई हेरेर के भने वाट इज 1325 भने। अनि लाइक अ टिपिकल न्युयोर्कर त्यो विथ द्याट सिनिकल लुक मलाई के भन्यो, यु कम फ्रम अ कन्फ्लिक्ट अफेक्टेड कन्ट्री एन्ड यु डोन्ट नो वाट 1325 इज भनेर मलाई एकदमै टिपिकल त्यस्तो टाइपले भनेर एकदम रिसाएर गयो। अनि मलाई त अब च्यालेन्ज भयो के रहेछ यो 1325 भनेर।
अनि हेर्दाखेरि वुमेन पिस सिक्योरिटीको कुरा रहेछ। अनि मैले फर्केर आएर सिन्स 2004 नोभेम्बरमै मैले कन्सल्टेसन राखेको थिएँ। त्यो बेलाको परराष्ट्र मन्त्री प्रकाश शरण महतो हुनुहुन्थ्यो, अहिले पनि सम्झिन्छु। उहाँलाई पनि बोलाएर, स्टेक होल्डर्स बोलाएर, ह्युमन राइट्स एक्टिभिस्ट बोलाएर मैले इम्प्लिमेन्टिङ 1325 इन नेपाल भनेर टाइटल राखेको थिएँ पहिला कन्सल्टेसन। बट एभ्री वान आई थट व सो मच वेल भर्स्ड अन युएन प्रोसिजर्स भन्ने मान्छेलाई मैले कतिलाई मैले इभन युएनभित्रकै मान्छेलाई पनि गर्दा द फर्स्ट क्वेसन वाज वाट इज 1325 भन्यो क्या सबैले। भनेपछि त कसलाई पनि आउँदैन रहेछ भनेपछि मैले अन्डरस्ट्यान्डिङ 1325 इन नेपाल भनेर चेन्ज गरेको थिएँ क्या। अनि मैले क्यानाडाले थुप्रै लिफलेट्स निकालेको थियो, त्यसलाई नेपालीमा पनि ट्रान्सलेट गरेको थिएँ मैले। अनि त्यो बेलामा के अरे क्यानाडाको एकजनाले मलाई कनेक्ट गराइदियो, वुमेन सेनेटर जसले चाहिँ 1325लाई वर्क गरेछ भनेर। त्यो बेलामा थिएन त यस्तो जुमसुम केही थिएन होइन, फोनबाट त्यो सेसनमा उसले बोलेको छ कि, उसले बोलेको थियो कि त्यो त्यसरी चाहिँ नि। सो 1320 मैले गरेको भने त्यसपछि चाहिँ नि एडभोकेसी 1325 नेपाल सिक्योरिटी काउन्सिलको मेम्बर हो, युएनको मेम्बर हो, इट इज अब्लिगेटेड, इट्स अ इन्टरनेसनल ल। र 1325 को एक्सन प्लान बनाऊ हरेक कन्फ्लिक्ट अफेक्ट, स्पेसली कन्फ्लिक्ट अफेक्टेड कन्ट्रीलाई भनेर सेक्रेटरी जेनरलले भनिरहेको अवस्थामा हामीलाई कसलाई पनि थाहा छैन। अनि मैले त्यो बेलामा फेरि 2006 पछि चाहिँ स्पेसल मिनिस्ट्री आयो नि त, शान्ति तथा पुनर्संरचना मन्त्रालय भनेर। उहाँहरूसँग लबी गरेर 2010मा थ्रु आउट 2010 आई वर्क ओन्ली अन डेभलपिङ द्याट नेसनल एक्सन प्लान विथ द गभर्मेन्ट, किनभने गभर्मेन्टकै ओनरसिप हुनु पऱ्यो त्यसमा। र 2011 को फेब्रुअरीमा हामीले लन्च गरेको हो त्यो एक्सन प्लान। र त्यो एक्सन प्लानको मार्फतबाट अलिकति भए पनि योगदान के भने त्यो बेलामा नेपाल शान्ति कोष भन्ने थियो एउटा, नेपाल शान्ति कोष भनेर त्यो डोनर्सको कन्सोर्टियम र गभर्मेन्टले पनि पैसा हाल्ने एउटा कोष थियो कि। त्यो कोषले गरेको काममा सबै बिल्डिङ बनाउने, बाटो बनाउने त्यस्तो मात्रै थियो। महिलालाई कसरी सहभागी बनाउने भन्ने थिएन कि। उही बाटो बनायो भने महिला हिँडिहाल्छ नि, अस्पताल बनायो भने महिला त त्यहाँ आइहाल्छ नि भन्ने जस्तो खालको। तर जब क्रिएसनदेखि लिएर कन्फ्लिक्ट अफेक्टेडहरूलाई त्यो पर्सपेक्टिभ होइन कस्तो किसिमको बनाइरहेछन् भने, र महिलालाई नै इम्पावर गरेर सहभागिता बनाउने कुनै पनि फोकस थिएन क्या त्यसमा होइन। सो 1325 को नेसनल एक्सन प्लान भनेपछि एटलिस्ट एडभोकेट गर्न सक्यो, त्यस्तो किसिमले लैङ्गिक मूल प्रवाहीकरण गर्न सक्यो, केही राहत त्यो बेलाको हामीले रेकर्ड्स हेऱ्यौँ भने शान्तिमा केही राहत द्वन्द्व पीडित महिलाहरूले पायो, स्पेसिफिकली महिला भन्ने कुराहरू पनि भयो। सो मैले त्यो क्षेत्रमा काम गरेपछि धेरै अरू राष्ट्रहरूले त्यो अनुभव नेपालले यस्तो गर्यो भनेर हाम्रो रिपोर्ट एक्सन प्लान वाज कन्सिडर्ड वान अफ द बेस्ट एक्सन प्लान। अहिले इन 2022 होइन, आफ्टर स्पेन्डिङ 6 years in UN CEDAW होइन, being the first Nepali woman to do so होइन, again it's a pleasure to have you again at the podcast. अहिले हेर्दाखेरि how does the 6 years of work, if you had to summarize that, along with that, UN ले हामीलाई हेर्ने नजरिया चाहिँ के छ त? UN ले नेपाल एउटा स्पेसली म आफ्टर यो द्वन्द्व पश्चातको कुरा गर्छु र हाम्रो अल प्रोसिजर्सको कुरा गर्दा एउटा प्रोग्रेसिभ कन्ट्री हो। इट्स अ डेभलपिङ स्मल कन्ट्री, आई वन्ट से इट्स अ भेरी रिच कन्ट्री भन्ने भएन, रिसोर्सेस कमै भयो हो, तर रिसेप्टिभ र प्रोग्रेसिभ पोलिसिज प्रिन्सिपल्स र अन द वे टु प्रोग्रेसिभ रोड म्याप भन्ने इम्प्रेसन द्वन्द्व पश्चात धेरै युएनहरूमा पनि ग्लोबली मलाई परेको जस्तो लाग्छ। जति पनि हामीले अघि भन्यौँ नि पोलिसिजहरू, प्रोसिजर्सहरू, इभन इन्क्लुडिङ द कन्स्टिट्युसनकै कुरा गरौँ होइन, अफकोर्स इट हेज अ लट अफ प्लसेस, देयर आर फ्यु माइनसेस वी अल नो होइन। तर त्यो सबै हेर्दाखेरि चाहिँ नि र नेपाललाई सहयोग गर्न पर्छ भन्ने पनि भावना भयो धेरै ठुलो कन्ट्रिजलाई। यो कुरालाई हामीले फुल्ली ट्याप गर्न सकेन। यो माहौल जुन थियो त्यो माहौल यति भाइब्रेन्ट थियो कि मैले अघि 1325कै कुरा गरेँ, त्यो एउटा फ्ल्यागसिप प्रोग्राम थियो, वान अफ द, मैले भने अरू सबै कुराले पनि भाइब्रेन्ट थियो। त्यसकै सेकेन्ड अरू हामीभन्दा पछि गएको कन्ट्रिजहरूले थर्ड इयर प्लान पनि निकालिसक्यो। हामी सेकेन्ड प्लान निकाल्न सकेको छैनौँ। 2016देखि मैले लागिरहेको छु त्यो सेकेन्ड प्लान लाग्न, ड्राफ्ट पनि गरिसक्यो, लास्ट पनि भइसक्यो, कहाँ गएर अड्किन्छ।
होइन भने यस्तो हामीलाई हेर्ने माहौल भइसकेको कुरालाई हामीले त्योलाई ट्याप चाहिँ नि गर्न सकेनौँ। हामीले त्यो सही नेतृत्व, सही समझदारी, सही एटलिस्ट नेपाल राष्ट्र भनेर किसिमको पार्टनरसिप भएको भए हामी अहिले धेरै अगाडि बढिसक्थ्यौँ जस्तो लाग्छ। हजुरले मलाई भन्दाखेरि कि होइन it's an honor and pleasure to sit with individuals like yourself. I've sat with such great individuals. यहीँ अगाडि होइन हजुरले भर्खर भनेको कुरामा के होइन त्यो हजुरले पनि त्यही भन्नुभयो कि हुन्छ नि होइन जुन कुरा मैले बारम्बार सुन्दै आउँछु कि होइन जुन कुराले चाहिँ मेरो मनै छुन्छ कि हुन्छ नि होइन प्लान छ सक्छौँ पनि तर किन हुँदैन भन्ने मात्र हुन्छ कि होइन इट्स लाइक सेइङ अरू मान्छेहरूले भन्छन् कि होइन पोलिटिसियन छ हाम्रो तर पोलिटिसियन्समा कतै न कतै केही न केही खोट छ भने जस्तो कि त्यो फेरि हाम्रो देशमा मात्र होइन कि सबै देशमा सबै पोलिटिसियन्सलाई सबै सिटिजनले भन्ने त्यही हो होइन। हाम्रोमा चाहिँ बारम्बार लाइक यु सेड वी कुड नट ट्याप इन्टु द रिसोर्सेस छ त्यहाँ सबै थोक छ हामीलाई कुरेर बसिरहेछ हामीले प्लान पनि बनाउँदैछौँ बनाएछौँ रोड म्याप पनि छ तर त्यसलाई चाहिँ कलेक्टिभ एफर्टले चाहिँ किन अगाडि बढ्नै सकेको छैन भनेर लाइक यु जस्ट सेड नि होइन यो बारम्बार सुन्दाखेरि चाहिँ त्यो मेरो आफै मन हुन्छ नि होइन किन होला भन्छ कि म आफै पनि भन्छु कि किन होला भनेर कि होइन एन्ड द्याट्स द रिजन वाइ आई ट्राई टु इन्भाइट एज मेनी फ्रेन्ड्स एज पोसिबल स्पेसली इन द पोलिसी मेकिङ जो चाहिँ त्यो पोलिसी मेकिङ लेभलमा हुनुहुन्छ नि होइन उहाँहरूसँग कन्भर्सेसन गर्दाखेरि वाइ नट भन्दाखेरि कि आई आस्क यु द सेम थिङ वाइ क्यान नट वी डु दिस एन्ड हाउ क्यान वी चेन्ज इट आई नट ओन्ली से अगेन यहाँ प्राइम मिनिस्टर प्रेसिडेन्टलाई भनेर मात्र हुँदैन होइन पोलिसी मेकिङ लेभलमा चाहिँ हाम्रो कहाँ चाहिँ लाग्छौँ त हामी वाट आर वी मिसिङ वाट्स द्याट मिसिङ लिङ्क लेट मी थिङ्क अबाउट इट के भने नि हामी एउटा सानो इन्स्टिट्युसन सानो संस्था रन गर्नलाई पनि बोर्ड भन्छौँ होइन पोलिसी मेकर्स भनौँ न स्टाफ भन्छौँ वर्षको एकचोटि रिट्रिट गर्न आवश्यक छ है वी निड टु रिफ्लेक्ट अन इट होइन हामी कहाँ ठिक गऱ्यौँ कहाँ बेठिक गऱ्यौँ हाम्रो एम र अब्जेक्टिभ के थियो र वाट क्यान वी डु बेटर भनेर त्यो हरेक लेभलको मान्छे सबैसँगै नबसिकन हामी त रोड म्याप बनाउन सक्दैनौँ नि। मैले अहिले आफै सोचेको त मैले भनेपछि हाम्रो कन्ट्री रन गर्ने क्याबिनेट भनौँ मिनिस्टर्स भनौँ डिफ्रेन्ट लाइन मिनिस्ट्रिज भनौँ या टप ब्युरोक्राट्स भनौँ have we ever heard them all sitting together just to reflect on where are we going wrong? What should we do right? कहाँनिर हामीसँगै मिलेर काम गर्न सक्छौँ भन्ने रिफ्लेक्सन खै त्यो त कस्तो इम्पोर्टेन्ट पार्ट होइन भने I mean तपाईँहरू जस्तो यस्तो एक्सपर्ट्सहरू छ you could have 1 or 2 technocrats external neutral facilitators to facilitate that kind of a retreat. And ठुलो कुरा गर भने नि होइन हामीले भनौँ न हरेक मन्त्रालयको मान्छे बसेर मैले फेरि टप लेभलै भने बस्न चाहिँ नि बसेर मिनिमम हामी 3 इयर्समा यो 3टा मात्रै काम गरौँ न त ल तिम्रो मन्त्रालयले यही 3टा काम गर तिमीले यो गर भनेर अनि त्यसमा राम्रो काम गर्नलाई त भनौँ न इच्छा आकाङ्क्षा त कति छ कति सय एउटा पनि छ तर राष्ट्रले हरेक सेक्टरले यो 3टा चाहिँ नि हाम्रो नन नेगोसिएबल भनेको छ 1 वर्ष 2 वर्ष 3 वर्षमा यो चाहिँ नि नन नेगोसिएबल भनेको छ भने त जनताले पनि त बुझ्ला नि भन्न त मलाई यो पनि होस् भनेको थियौँ यो 3टा नन नेगोसिएबल छ यसैमा लागेको छ यही 3टा भयो भने पनि चित्त त बुझाउँछ नि गुनासो गर्दैन नि त्यो 100 एउटा नभएकोमा त्यो गर्ने खै त्यो नगरिकन कसरी कन्ट्री रन गरिन्छ मलाई चाहिँ लाग्यो है म फेरि एज अ सिम्पल पर्सन चाहिँ नि यु हेभ टु एभ्रिथिङ निड्स कलेक्टिभ एक्सन यु हेभ टु सिट टुगेदर यु हेभ टु रिफ्लेक्ट अन यर मिस्टेक्स you have to reflect on the gaps and you have to have a collective commitment to see how you can do better. It need not be extremely ambitious, but what is doable, what is practical. And new way of thinking ल्याउन पर्यो हैन युवाको कुरा गर्छौँ समावेशीको कुरा गर्छौँ वास्तविक रूपमा खै त कहाँ छ त युवाहरू कहाँ छ समावेशी त्यो एक्चुअल डिसिसन लिने बेलामा कहाँ छ त सो मलाई perhaps that is where we are going wrong.
र जनताले के चाहन्छ भन्दाखेरि मैले अघि पनि भने हजारौँ कुरा चाहन्छ, तर तपाईँको कमिटमेन्ट, राष्ट्रको कमिटमेन्ट सर्टेन चिजमा हाम्रो स्रोतबाट साधनबाट यति चाहिँ नि हामी गर्छौँ भने पनि जनता कस्तो सन्तोषी छ हाम्रो सिटिजन्सहरू। उनीहरूले चित्त बुझाउँछ क्या अरू गर्न नसकेको चिजमा पनि जस्तो लाग्छ क्या मलाई। त्यो कुरा राजनीतिक दलको नेतृत्व तहमा रहेकोहरूले त्यो कुरा बुझ्न आवश्यक छ। यु निड टु सिट डाउन, यु निड टु रिफ्लेक्ट अनेस्टली एज अ कन्ट्री, not as individual political parties. Let's shed our political party consciousness and sit down together as Nepali policy makers and leaders to build the country. भन्ने किसिमको रिफ्लेक्सन भएन जस्तो लाग्छ। Leadershipको हिसाबले हैन, we have a female president in our country. How does that make you feel? Honestly. No, of course, honestly. 2015, she became the president. Eh? When, of course, we had some inclination, but जुन दिन प्रेसिडेन्ट अनाउन्स भयो नि मेरो आँखाबाट आँसु आयो है। किन भन्नु होला भने सञ्जय, 30 वर्ष मैले सोचेको थिइनँ मेरो लाइफ स्प्यानमा, हामी त एक्टिभिजममै काम गरेको, वुमेनकै लागि काम गरेको, मेरो लाइफ स्प्यानमा मैले वुमेन लिडर देख्छु, हेड अफ स्टेटै भनौँ न होइन, प्रेसिडेन्ट कन्ट्रीको देख्छु भने सोचेको पनि थिएन। सो हामीले त सोचेको भन्दा बढी पायौँ नि त एक किसिमले। मेरो लाइफ स्प्यानमा मैले सोचेको थिइनँ। वी वर वर्किङ फर अ फ्युचर लाइफ स्प्यान वे नेपालको प्रेसिडेन्ट, प्रधानमन्त्री महिला हुनसक्छ भन्ने। सो मेरै लाइफ स्प्यानमा मैले देखेँ नि त महिला प्रेसिडेन्ट। र मलाई किन खुसी लागेको भन्नुहुन्छ भने म सानोमा हुँदाखेरि हामी दसैँ कति मान्छौँ, दसैँको टिका लाउँदा सधैँ मेरो अग्रजहरूले राम्रो श्रीमान पाए, सौभाग्यवती भए भनेर आशीर्वाद दिन्थ्यो कि। त्यही सर मेरो ब्रदरलाई, अनि हाम्रो ड्रिम्स त्यही थियो, मेरो टिनेजमा त्यही ड्रिम्स थियो, राम्रो हस्बेन्ड पाऊँ, यु नो लाइक स्टे एट होम, बी प्रिटी, टेक हिज ब्रिफ केस, पुट अन हिज कोट, कुक गुड फुड, त्यही नै ड्रिम हुन्थ्यो टिनेजमा खास भनौँ भने। आई एम स्योर एभ्री टिनेज गर्ल्स मेरो त्यो बेलाकोले त्यही हुन्थ्यो, मुखले भन्दैन्थ्यो त्यो बेलै कुरा होइन। सो मलाई चाहिँ नि कस्तो लाग्यो भने, अनि त्यही सर भाइलाई ठुलो मान्छे भए, लिडर भए, देश हाँके, पैसा कमाए भनेर आशीर्वाद दिन्थ्यो होइन। त्यो नर्मलै लाग्थ्यो त्यो बेलामा। त्यो बेलामा मैले चाहिँ डिस्क्रिमिनेसन फिल गरेँ, नर्मलै लाग्थ्यो, राम्रो राम्रो नयाँ लुगा लाउनु पाइन्थ्यो, ठिकै थियो, द्याट इज आवर रोल भन्ने लाग्थ्यो। तर अब एज आई स्टार्टेड वर्किङ अन इट, मलाई के लाग्यो भने, अनि मैले हुर्किने क्रममा त त्यही ड्रिम देखेँ नि त। अबको बालिकाहरूले के ड्रिम देख्छ त भन्दा, आई क्यान रन अ कन्ट्री, आई क्यान बी द हेड अफ स्टेट भन्ने ड्रिम त देख्न थाल्यो नि। मैले ड्रास्टिक चेन्ज आउँछ भन्ने सोचेको छैन, त्यो ग्रेजुअलै हुन्छ हेर्नुहोस् है, त्यो चाहिँ नि टाइमै लाग्छ। तर त्यो चेन्ज भने ठुलो चेन्ज हो, सिग्निफिकेन्ट चेन्ज हो। यङ गर्ल्सहरूले त्यो आकाङ्क्षा लिएर, त्यो ड्रिम लिएर हुर्किनु, त्यो देखेर, त्यो इमेज देखेर नै भन्ने पनि एउटा इन्डिकेटिभ सिग्निफिकेन्ट चेन्जको रूपमा मैले हाम्रो महिला राष्ट्रपतिलाई लिएर, अनि मैले के भने आजको दिन मेरो लागि हिस्टोरिकल हो, आई हेभ टु टच हर, यु नो त्यो भनेर। अब टच गर्ने कहाँ, त्यो बेला सिक्योरिटी भइसकेको थिएन, जस्ट अनाउन्स्ड हो नि त। त्यो उहाँ आफ्नै निवासमा हुनुहुन्थ्यो होइन, अनि त्यो भिड अनि मैले 1-2जना साथीलाई फोन गरेँ होइन, अनि उहाँहरूको पार्टीको मान्छेहरूलाई फोन गरेँ होइन, अनि ल न कसरी जान सकिन्छ भने, ल आउनुहोस् न आउनुहोस् दिदी त्यहाँ हेरौँला नि भन्यो। अनि गएँ, त्यो घुइँचोमा गएँ होइन। अनि त्यो बेलासम्म त उहाँलाई हक गर्न पाइयो कि, सिक्योरिटी त्यस्तो थिएन। त्यो बेलामा भेट्न मजाले पाइयो भने भिड थियो, 1-2जना सिपाहीहरू त थियो, तर उसलाई त्यो अनटचेबल, इनएक्सेसेबल त्यो त्यस्तो थिएन नि त। उहाँ आफ्नै निवासमा हुनुहुन्थ्यो, खालि अनाउन्स मात्रै भएको थियो नि त। अनि मैले उहाँलाई भने नै म त आज हजुरलाई हगै गर्छु भनेर उहाँलाई हग गरेँ र आई फेल्ट सो गुड, आई स्लेप्ट वेल द्याट नाइट होइन, फेल्ट कन्टेन्टेड। 2 दिनपछि उहाँको राष्ट्रपति त्यो शपथ ग्रहणमा पनि निमन्त्रणा थियो। त्यसपछि त सी वाज द रियल राष्ट्रपति होइन, वी वर कहाँ फार वे, यु नो वी कुडन्ट डु एनिथिङ, जस्ट यसो गरेर गयो है। सो मैले चाहिँ नि त्यो चेन्ज देखेको छु। आई वन्ट से देयर हेज बिन ड्रास्टिक चेन्ज होइन, बट त्यो चेन्ज देखेको छु र आगामी दिनलाई त्यसले सकारात्मक मार्गतिर लग्छ भन्ने लाग्छ। लिडरसिप इन टर्म्स अफ बिङ द प्राइम मिनिस्टर हाम्रो हजुरको लाइफ टाइम, मेरो लाइफ टाइममा सकिन्छ होला त देख्न?
म त एकदम होपफुल छु अब म पनि एकदमै अप्टिमिस्टिक मान्छे हो। अब राष्ट्रपति महिला भइसकेपछि त प्रधानमन्त्री पनि महिला पक्कै होला। हामी कहाँ क्षमताको कमी छैन होइन। र महिलाहरू जस्तै भए पनि इट्स अ प्रोभन रिसर्चले प्रुभ गरेको छ होइन। दे आर लेस करप्ट, दे आर मोर सेन्सिटिभ, नो डाउट अन द्याट होइन। अनि वान्स दे पुट द माइन्ड अन समथिङ दे विल गिभ 100% टु द्याट भन्ने। सो लेट्स बी होपफुल द्याट वी विल ह्याभ वुमन प्राइम मिनिस्टर विदिन माई लाइफ स्प्यान। तिम्रो त हुन्छ होला होइन। विदिन माई लाइफ स्प्यान आई एम होपफुल। अनि हक गर्न सँगै जाउँला। हुन्छ ल ओके वेल डन। थ्याङ्क यू भेरी मच म्याम, थ्याङ्क यू भेरी मच। अगेन अर्को हजारवटा टपिक छ होइन, अर्को हजारवटा टपिक छ जुन सुन्नु मन छ मलाई, बट विल डु द्याट अन द नेक्स्ट सिटिङ बिकज आई नो यु हेभ टु रस होइन। थ्याङ्क यू भेरी मच। एन्ड अगेन दिस इज द फर्स्ट टाइम बट दिस डेफिनेटली नट द लास्ट टाइम। आई वुड लभ टु हेभ यु ब्याक म्याम। त्यो कथाहरू सुन्न अझ बाँकी छ म्याम। स्योर, थ्याङ्क यू सो मच। इट्स बिन अ प्लेजर टकिङ टु यु। इन्टरभ्यू जस्तै लागेन, गफै गरे जस्तो लाग्यो। Thank you very much, ma'am. Thank you very much. Thank you, Sanjay. All right. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.